अनि तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो सन्चो हुँदा? सेक्युरिटी? त्यसलाई बसेँ मेरो बुढेसकालकै सहारा जस्तो भइरहेको एउटा छोरा छ मेरो एक्लो छोरा नै मैले घुमाउनु पर्दाखेरि मैले त्यो नाति कसरी हुन्छ भने त्यही मात्रै अनि थेरापी गर्दा चल्छ कि? अब के भनेको छ डाक्टरले? आफ्नो आफन्त होइन सबैलाई अब मेरो श्रीमानलाई होइन थोरै पनि भएर सहयोग गरेर पनि मेरो श्रीमानलाई बचाइदिनु भन्न चाहन्छु। तपाईँहरू धेरैजना आएर मलाई धेरै माया गरिदिनु भयो। मलाई त्यसकै खुसी लागेर मेरो आँसु आएको हो होइन। मेरो पनि मान्छे र मलाई पनि हेर्ने मान्छे र भन्ने मेरो अलिकति धेरै भनेपछि यो भाइलाई हामीले 9 बजेतिर पुग्नुहोस् भन्दा हुन्छ? हजुर जुनै होइन मरेको पुरै पुलिसहरू आयो अरे हरेक भएको हामीले भएर डोरी काटेको झन्डा परानु गएको रहेछ त्यही भएर बचाएको घरमै त्यस्तो भएको होइन यस्तो अब विपदको बेलामा सहयोग गर्नुभयो त्यसैको लागि अब धन्यवाद। डिप्रेसनको बिरामी भनेको नि अथाह हुन्छ, हामीले थाहै पाउँदैनौँ कि कल्पनै गर्न सकिँदैन के लक्षण हुन्छ होइन। तर पनि त्यो डिप्रेसनको बिरामी श्रीमानको लागि पहिलो डाक्टर तपाईँ हो, दोस्रो डाक्टर मात्रै अरू डाक्टर हो। त्यही भएर राम्रो सधैँभरि पोजिटिभ कुरा बोल्ने, उसको अगाडि नरुने, हाँसेर बोलिदिने होइन। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म प्रियजन राई। हेर्नुहोस् त यो सुन्दर सहर काठमाडौँ, यो सुन्दर सहरमा सुन्दर सपना बोकेर आउनेहरू हामी धेरै छौँ। त्यसो त उदयपुरबाट पनि यो सहरमा आएर कर्म गरेर केही गर्छु भनेर आउनेहरूको अनगिन्ती सङ्ख्याहरू छन्। त्यो मध्येको केही सङ्ख्याहरूलाई भेट्नको निम्ति जो कोभिड-19 र यो लकडाउनले गर्दा अप्ठ्यारोमा परिरहेका व्यक्तिहरूको लागि केही सहयोग लिएर आज हामी गुडिरहेका छौँ। यो गुडिरहेको गाडी आदरणीय दाजु ज्ञान बहादुर खड्काको हो, उहाँको निजी गाडी। तपाईँ जस्तै मनकारी मनहरूले देश विदेशबाट आफूले दुःख गरेर कमाएको केही रकमहरू राइस ब्याङ्कमा पठाउनु भएको छ। विशेष त ताप्ली गाउँपालिका र काठमाडौँमा बस्ने समाजसेवी, राजनीतिक दलका विशिष्ट व्यक्तिहरू अनि सामाजिक अभियन्ताहरूले चाहिँ यो राइस ब्याङ्कको स्थापना गर्नुभएको हो। त्यही राइस ब्याङ्कमा तपाईँले पठाउनु भएको रकम र त्यही रकमले किनेको केही सहयोग सामग्रीहरू लिएर यो ज्ञान बहादुर खड्का दाजुको निजी गाडीमा हामी गुडिरहेका छौँ। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो ठाउँ गाउँसम्म अनि यस्तै विपदमा परेका व्यक्तिहरूसम्म पुर्याउनको निम्ति सेयर पनि गर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू यतिखेर हामी स्वयम्भूदेखि निकै माथि रहेका छौँ। हामी उहाँ देखिरहनु भएको व्यक्ति चाहिँ बिमला खिलिम हुनुहुन्छ, रूपटार तिल्के चौरको हुनुहुन्छ। उहाँको श्रीमान पनि मानसिक रोगी हुनुहुन्छ। आफैले आत्महत्याको प्रयास गर्दा गर्दै उहाँले बचाएर अहिले यो अवस्थासम्म ल्याइ पुर्याएको छु, अहिलेसम्म बचाइरहेको छु भन्नुभएको छ। र गुनासोहरू सुन्दाखेरि लाग्छ कति पीडाहरू हामी उदयपुरवासीकै लागि, हाम्रै गाउँठाउँकै लागि, हाम्रै आफन्तको लागि पर्दो रहेछ जस्तो लाग्छ। त्यही महसुस हामीले पनि गऱ्यौँ। मलेसिया गएर मलेसिया गएको, उहाँबाट अलिक बिरामी भएर झिकाएको बनाएर तपाईँ भएको भेट्दै आएको त हामी रोगको हेर्न त आएको होइन त हामी सहयोग गर्न त आएको समस्या अलि समस्या छ यो बहिनीलाई। अनि बच्चापाती कति छन् नरुनुहोस्। एउटा बाबु छ रुनिएर डोरी काटेर उहाँबाट होइन यी नेपालमै रुनिएर पुरै मरेको डोरी काटेको उतापछि गरेर नै यस्तो गरेर लगेर उपचार केही गराउनु भएको छ कतै? अहिले उपचारकै लागि पनि बसेको हो। अस्ति घर जान्छु भन्दै हुनुहुन्थ्यो बहिनीले। मैले चाहिँ अब नगर उपचार के गर्ने त होइन, काम के गर्ने त, व्यस्त राख्नुपर्छ क्या एजुकेसनको बिरामीलाई। त्यही भएर बरु यहीँ अलिअलि त्याला बल्ती जे गरे पनि पाइन्छ नि त। अलिकति यति
यस्तै घरको काम गर्नु घरको काम पाटन नाम काम अहिले हस्पिटल लान सक्नु भएको तपाईँको श्रीमानले त काम गर्नुहुन्न, तपाईँ चाहिँ गर्नुहुन्छ। छोरी चाहिँ तेरो कुद्ने भनेपछि छ नि। कुदेको होइन मरेकै उद्धव सिंह गर्दैन मलाई यहाँ राख्नु भएको होइन उसो दाइलाई पनि थाहा छ। हुने खोइहाल्छ कहाँ झुन्डेको होइन मरेको पुरै पुलिसहरू आइहरू हरेक भएको हामीले भएर डोरी काटेको धन्दा परान गएको रहेछ घरमै त्यस्तो भएको किन एकदम तनाव बढी भएर टेन्सन बढी भएर डिप्रेसन भएको बाटोमा अहिले लग्दा पाटनमा लान्छु औषधिहरू खाइसकेपछि त्यसमा सुधार केही भएको छ? अहिले त त्यस्तो दिनु हुँदैन राम्रो छ काम औषधि राम्रो कति खेपेर उहाँलाई नै थाहा अस्ति यस्तै हराएको साइडले मैले हाँसेको त मैले आजै हो देखेँ अनि के हो त भनेर मैले अघि कल गरेको थिएँ गर्दाखेरि अनि ऊ फेरि फोनमै रुन थाल्यो अनि काटेँ क्या मैले फोन त्यही भएर अहिले चाहिँ पीडा त भोग्नेलाई थाहा हुन्छ होइन? तर धेरै हाम्रो गाउँवासीले हाम्रो विदेशमा बस्ने मान्छेहरूले तपाईँले चिन्ने मान्छे हामीले चिन्ने मान्छेहरूले पनि हेरिरहनु भएको छ। यसरी त्यो भिडियो पाउँदैन होइन? तपाईँको श्रीमानलाई के भएको छ कस्तो भएको छ हामी पछि पनि आउनेछौँ फेरि फलोअप गर्नेछौँ। त्यही भएर तपाईँको अब ठाउँकै दाईहरू उहाँ तपाईँको माथि पर्नुभयो हाम्रो ज्ञानबहादुर दाई होइन? मादलेकै तल्लो मादलेकै हुनुहुन्छ दिदी अब भइहाल्नु भयो इन्दिरा दिदी र उहाँ नेत्र सर होइन अब बाँसबोटे होइन बाँसबोटे मेरो त्यही यतापट्टि मेरो बाछाङको घर होइन? त्यही भएर हामी सबै चेली माइती सबै आफ्नो दाजुभाइ दिदीबहिनी बस्नु सबैजना होइन? सबै नरुनुहोस् आफूलाई कन्ट्रोल गर्नुहोस्। अब पहिलाको भन्दा सुधार भएको छ भने त झन् राम्रो भयो नि त। अब झन् राम्रो हुन्छ। औषधिको लागि अप्ठ्यारो पऱ्यो भनेदेखि अब चाहिँ त्यो हुन्छ यहाँ अब हाम्रो यहाँ टिमको साथीहरू सबैजना हुनुहुन्छ उहाँहरूलाई भन्नुहुन्छ होइन? उहाँहरू आउँछौँ हामी त्यस्तो लाग्छ त्यस्तो भएको छ। त्यो एकचोटि लास हुनु भएको होइन आजसम्म मलाई उसले दुःख गरेर पालिराख्नु भएको अब सुन्नु बहिनी ए पोका खै त पोका बहिनी उसले होइन तपाईँले रोयो भने त कसले स्ट्रङ भएर उसलाई पकाउने खुवाउने माया गर्नुपर्छ यो डिप्रेसनको बिरामी भनेको नि अथाह हुन्छ हामीले थाहै पाउँदैनौँ कि कल्पनै गर्न सकिँदैन के लक्षण हुन्छ होइन तर पनि अब कर्म परिसक्यो औषधि उपचार प्रयोग गर्ने विकल्प छैन काम चाहिँ गर्दैनौँ है एकदमै गर्नु हुँदैन पकाउने खुवाउने माया गर्ने राम्रो दुई शब्द बोल्ने ग्यास छैन भने यो 1500ले ग्यास किन्नु ग्यास छ भने अहिलेलाई चल्छ भने यसो मासु ल्याएर खुवाउनु आफू पनि खानु ज्यान फाल्ने काम गर्ने नि होइन है त आफूले म्यानेज गर्नुपर्छ समस्या केही पऱ्यो भने बेला बेलामा भन्नु अब हामी पाटन हस्पिटलमा केही कसैसँग समन्वय गर्न सकिने रहेछ भने हामी कुराकानी गर्छौँ ल त्यही छ हेर यो पहिला अलिकति लागिरहेको रहेछ क्या त्यस्तै घर जान्छु भनेर अस्ति मैले त बस बुझिदिनु दिदी हामी त सबै सामान लिएर जाने भने क्या अब यो बिरामी लिएर गएर अनि काम के छ त केही छैन भनेपछि मान्छे त व्यस्त राख्नुपर्छ तपाईँ फक्काइ फक्काइ काममा पठाउनु होइन सधैँ व्यस्त राख्यो नि उनीहरूले त्यति नै भुल्छन् कि यो कुराहरू होइन पोतलासै हुनुभएको हो है बाँच्दैन डोरी छोरा मान्छेले काट्नु हुँदैन भनेको आफ्नै खुसीले मैले काटेँ र आज दुःख गरेर पालिराख्नु भएको पुलिसहरूले आएर पनि तिमीहरूले जसले काट्छ त्यही जान्छ भन्दा मैले काट्दाखेरि शास्त्र छ होइन मैले बचाएँ आजसम्म मलाई दुःख गरेर पालिराख्नु भएको होइन ल ठिक छ अब गर्नु यस्तो राम्रो छ नि लक्का जवान एकदम ह्यान्डसम छ क्या केटा एउटा बाबु छ बच्चा पनि रहेछ पालिका अध्यक्ष आफै आएर यो बहिनीको समस्या सबै भनेर उहाँहरूले उहाँ बस्छ यहाँ गाउँ अहिले पनि हेर्नु सुन्नु त अहिले पनि विदेशमा बस्ने कोरियाबाट अनि पालिकाबाट पनि सबैतिरबाट सहयोग जुटेको हुनाले तपाईँलाई आज हामीले पैसा पनि ल्याइदियौँ 2 किलो दाल 1 लिटर तेल एउटा नुन 1 बोरा चामल ल्याइदिएर आएको छौँ अब के छ त यतिको भएपछि तपाईँलाई अब 1-2 महिना केही गाह्रो छ कि छैन कस्तो छ भन्नु त छैन अस्ति दिन भात खाइरहेको छु होइन हल्का फल्का बिहान एक टाइम भए पनि दिउँसो भए पनि उही पाटन चाहिँ मगाएको 3 महिना भयो साधा हुन भएर हजुर तर
बेनी बहादुरको छोरा छ नि त्यो भाइ के अरे बेनी बहादुरको छोरा किसान भाइ उहाँसँग अनुरोध गरेर बाइक रहेछ उहाँसँग अनुरोध गरेर पठाउनु न नभएदेखि यो अहिले जाँच गर्न पैसा पनि भयो होइन 500-700 कति लाग्छ धेरै त लाग्दैन नि त त्यहाँ जाँच गर्न औषधि सस्तै दिन्छ औषधि पनि सस्तो लाग्दैन त्यो कोरोना लिएर त्यहाँनिर भर्ना गर्छ अरे भनेकाले मात्रै हामी यही 100 रुपियाँबाट लिएर खान्छु होइन औषधि चाहिँ ल्याइरहनु भएको छ नि यही 100 रुपियाँबाट औषधि चाहिँ छुटाउनु भयो औषधि चाहिँ डेली गर्नु बिहानलाई एउटा दिन्छ बेलुकालाई पहिला चाडा दिएको थियो अनि अहिले चाहिँ बिहान उही गएँ अस्ति त्यो कोरोना लाग्दा एकचोटि गएँ अनि बिहानलाई 2टा बेलुकालाई 2टा दिन्थ्यो अनि बेलुकालाई 2टा बिहानलाई एउटा अहिले 3टा देखाएँ एउटा छुट्याइदिन्छ बिस्तारै छुटाउँदैन 3 महिना छुटाउँदै जान्छ 3 महिना 3 महिना छुटाउँछ अहिले त यस्तो उसैले मलाई दुःख गरेर खुवाइराख्नु भएको होइन पोहोरको लागि त्यो मेरो लासै हुनुभएको उद्धव सिंहहरू सबै गर तपाईँ त भाग्यमानी मान्छे नि अब हजुर म मेरो बुढाको लागि आफू पनि काम गर्ने गरेछ बहिनी म यस्तै कतै घाँस काट्ने अनि ज्यामी काम पाउन गर्छु बच्चा लिएर त्यस्तो गर्छु दुःख सुखम गरे पनि यहाँ ठाउँ छ नि त औषधि उपचार गर्ने ठाउँ पनि छ तपाईँहरू गाउँ फर्किने होइन अहिले औषधि गर्ने ठाउँ छैन गाउँ फर्केर औषधि गर्ने ठाउँ छैन अनि भोलि गएर औषधि गाउँमा त गर्न त्यो पुरानै कुरा सम्झिन्छ कि पहिला पुरानै कुराहरू याद आउँछ त्यसपछि त्यो भएर पनि फेरि त्यस्तै अब पहिला त्यस्तो पहिलो डाक्टर भनेकै तपाईँ हो है त्यो डिप्रेसनको बिरामी श्रीमानको लागि पहिलो डाक्टर तपाईँ हो दोस्रो डाक्टर मात्रै अरू डाक्टर हो त्यही भएर राम्रो सधैँभरि पोजिटिभ कुरा बोल्ने उसको अगाडि नरुने हाँसेर बोलिदिने होइन उसले कहिलेका गल्ती होइन कुरा बोलेको उसले भनेको उसलाई यदि औषधि छुटेको बेलामा मलाई कति पीडा पर्ने कुराहरू भन्छ होइन पुरै नबुझ्नेहरूले मलाई के भनौँ छोडिदिए यसलाई यस्तो लास भयो तेरै निम्ति भएको तेरै कारणले भएको त पहिला जा के भनौँ होइन म बिहे गरेर गएको छु मेरो बुढाको लागि मैले छोड्न सकिनँ होइन कहाँ छोड्नु अनि उसले पनि मलाई गर्छ अनि मैले छोड्न पनि सकिनँ अनि उद्धव सिंहले नै भन्नुभयो लैजा पुस्तीहरूले नै मलाई यहाँ पठाएको धेरैजनाहरू चाहिँ अहिले तपाईँको यो छ नि तपाईँलाई सहयोग गर्नेहरू हुनुहुन्छ ताप्लेबाटै जुटिएको पैसाबाट चाहिँ हामीले यसरी म्यानेज गरेका छौँ होइन पालिकाले पनि त्यतिकै सहयोग गरिरहेका छ त्यसैले हर दुःख सुखमा फोन गर्नुहोस् दुःखै पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने कल गर्नुहोस् तर त्यसरी फोन नम्बर छँदैछ होइन मलाई अलिकति किनभने तपाईँहरू धेरैजना आएर मलाई धेरै माया गरिदिनु भयो मलाई त्यसकै खुसी लागेर मेरो आँसु आएको हो होइन मेरो पनि मान्छे र मलाई पनि हेर्ने मान्छे र भन्ने मेरो अलिकति धेरै अब यो पुर्याउने कसरी सक्नुहुन्छ लान्छु सक्नुहुन्छ ल नभए त लु त्यही गरौँ नभए तपाईँ अब के अप्ठ्यारो पर्ने फोन गर्नुहोस् है हामी अहिले जान्छौँ यति कुराहरूलाई कुदेर आउँछौँ है लु हामी जाउँ त लु हामी है ल र यति बेला चाहिँ हामी स्वयम्भूको डल्लु भगवान पाउ छेउमा छौँ हामी अहिले देखिरहनु भएको दृश्य चाहिँ यहाँले हेरिरहनु भएको व्यक्ति आशिष मगर हुनुहुन्छ ताप्ली गाउँपालिका 4 ठाना गाउँ भिरगाउँ खोला गाउँको हुनुहुन्छ उहाँ आशिष मगर विद्यार्थी जीवन पढ्दै गरेको अवस्थामा काठमाडौँमा फर्दर स्टडीको लागि आउनु भएको थियो बाथले च्यापेर यस्तो अवस्थामा हुनुभएको छ र उहाँलाई धेरै गाह्रो भएको महसुस गर्यौँ हामीले र धेरै सहयोगी मनकारी व्यक्तिहरूले योभन्दा अगाडि पनि उहाँलाई सहयोग गर्नुभएको कुरा आफैले जानकारी गराउनु भयो र अब लगभग 2 लाख जति भयो भने उहाँको उपचार पूर्ण रूपमा हुने उहाँले नै भन्नुभएको छ र मनकारी व्यक्तिहरूको लागि उहाँले सहयोगी र मनकारी व्यक्तिहरूको लागि उहाँको यस्तो सन्देश रहेको छ कनक राईले भन्नुभएको थियो धेरै पैसाहरू हामीले यहाँबाट उठाएर यो आशिष भाइको लागि पठायौँ भन्नुभएको थियो अब के भन्न चाहनुहुन्छ त यो पनि कोरिया बस्ने भाइहरूले पनि सहयोग गर्नुभएको छ यो पैसामा है यो अहिले हामी तपाईँहरू जस्तै अशक्तको लागि भेटघाट गर्दै तपाईँको अवस्था के छ बुझ्दै होइन र आगामी दिनमा तपाईँको के रहेछ त समस्या भन्नको लागि पनि यहाँ आएको छौँ तपाईँ के भन्न चाहनुहुन्छ जस्तै अहिले यो हामीलाई विशेष रूपले यसको अभियानमा सहयोग गर्नुहुने ज्ञानबहादुर दाई भइहाल्नुभयो यो चामलको म्यानेज उहाँले गरिदिनु भएको छ त्यो मात्रै होइन अब हेर्नु त गाडीमा तेल हालेर यसरी टाइम बिताएर हिँडिरहनु भएको छ अर्को कुरो प्रियजनजीहरू हुनुहुन्छ अब मिडियाकर्मी भए पनि उहाँहरू टाइम बिताएरै होइन केही न केही गरौँ भनेर यसरी एउटा समस्याको चाहिँ पहिचान गर्दै हिँडिराख्नु भएको छ भने अहिले हामीले चाहिँ त्यो भाइहरूले चाहिँ पैसा पठाइदिनु भएको छ जस्तै बासु राउतले 10,500 पठाइदिनु भयो होइन अनि तपाईँ छुम्कीकै भाइ सुरज किरातीले पनि 10,000 रुपियाँ पठाइदिनु भएको छ अनि यसै गरी पैसाहरू चाहिँ लगातार पठाइदिइराख्नु भएको छ क्या अनि उहाँहरू हजुर अनि भनेपछि उहाँहरूले चाहिँ कस्तो रहेछ अवस्था बुझिदिनुहोस् है पनि भन्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आफ्नै मुखले भन्नुहोस् न उहाँहरूलाई चाहिँ अब
मेरो सहयोगको लागि उहाँलाई एकदम धेरै धेरै धन्यवाद। अब उहाँहरूले चाहिँ अब पहिल्यैदेखि भिडियो हेरिराख्नु भयो होला मेरो पहिलाको अवस्था कस्तो थियो र अहिले अवस्था कस्तो भयो उहाँहरूले गर्दा भएको हो। उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। यस्तो अवस्थामा पनि सहयोग गरिदिनु भयो। अहिले चाहिँ हामीले यो ग्यास किन्नको लागि भनेर तपाईँलाई जोड्यो भने पैसा ग्यास छ भने तरकारी किनेर खानुहोस्, जो गर्नु होला। र हामी तपाईँलाई केही समयपछि आज चाहिँ भेट गर्न आयौँ। अब लगभग तपाईँको यो सहयोग अथवा यो याचना अथवा धन्यवादपछि फेरि हाम्रो बाहिरबाट अथवा पालिकाले पनि केही सहयोग गर्न चाह्यो भने चाहिँ हामी फेरि तपाईँलाई भेट्न अब बुवालाई भेट्न पाइएन काममा जानु कमसेकम गर्दै हुनुहुन्छ त्यही नजिकै हो खोलागाउँमा। अन्त कर्णबहादुर मगर भन्नेहरू बाजे दाजु भन्नुहुन्छ। उहाँहरू चाहिँ चिन्छु क्या म। कहिले गरेको यो अपरेसन चाहिँ 3 महिना पढ्नु बसेको हो। कहाँ पढ्नु? अनि अहिले यहाँ कहाँ बस्नु नानी भन्नु बहिनी भाइ बाबा खोलागाउँ कुन नजिक? के गर्नुहुन्छ हेरी गाउँ भनेपछि राजबारको छोरा तपाईँ? छक्क पर्नु समय पढ्यो कि हजुर राजबार अनि बुवा यहीँ हुनुहुन्छ? रुखा पढे होइन बुवा सिद्धबहादुरसँग उहाँहरू एक क्लास अगाडि ठिकै छ। अहिले केही नगर्नु मान्छे साथी हाल्छ त्यो सँगै पढे। खर्च कहाँबाट? अहिले त अब 5 वर्ष जति बिरामी उहाँलाई अब 2 वर्ष चाहिँ आफ्नै यताउति गरेर खर्च गरेर 2 वर्ष चाहिँ यतिको बस्यो अब मिडिया मार्फत छोरा भइसकेको छ। यो पनि दिउँ होइन? उहाँहरूकै लागि ए यी भित्र चावल यी भित्र हो जो ग्यास सही छ। औषधि के भन्नुभएको छ? औषधि किनेर खानु भएको छ कि ल्याइराख्नु भएको छ कि अब कहिले किन्नुपर्ने कि कस्तो के छ? पछि फलमा जानु पर्ने कहिले बोलाएको छ फलमा? उहाँले कल गर्नु ए डाक्टर साहबले चाहिँ गर्नुहुन्छ? ए राम्रो रहेछ नि त। ए औषधि डेली खानुपर्छ। तपाईँलाई हामीले अहिले चाहिँ हाम्रो प्याकेज बनायौँ यस्तो अशक्त बिरामी भएको देख्दाखेरि चाहिँ उहाँको नम्बर पनि टिप्नु जुटाएर 1500 नम्बर त बुवाको नम्बर कति? यति बेला चाहिँ हामी कलङ्कीमा आइसकेका छौँ। यो सजु राई बस्ने कोठा हो दर्शक महानुभावहरू। सजु राई उदयपुर तात्री गाउँपालिका 2 धपेनी आरुबोट निवासी हुनुहुन्छ। उहाँ चाहिँ प्लास्टरको काम गर्ने क्रममा चाहिँ 3 तला भन्दा माथिबाट खटबाट लडेर गाउँबारीमा झर्नुभयो। त्यसपछि ढाडको समस्या भएर पछाडिको मेरुदण्डमा गहिरो चोट लागिसकेपछि उहाँले अपरेसन गर्नु परेको थियो केएमसी हस्पिटल काठमाडौँमा। धेरै खर्च गरिसके पश्चात पनि उहाँ पूर्ण रूपमा निको हुनुभएको त छैन, तर क्रमिक रूपमा सुधार चाहिँ भइरहेको हामीले पायौँ उहाँबाट। र योभन्दा अगाडि पनि यही समूहले केही सहयोगहरू गर्नुभएको थियो र आज त्यही फलोअप यहाँ गरिरहनु भएको छ। र यो सबै कुरा बुझिसकेपछि डाक्टर दामोदर पोखरेललाई दिदी इन्दिरा पोखरेलले डाइरेक्ट कल गरेर सजु राईको लागि केही सहयोगको लागि अपिल र आग्रह पनि यसरी गर्नुभएको छ। थाहा छैन रे हजुर पर्सि हजुर हजुर ए पर्सि कति बेला पुग्नुहुन्छ उहाँ?
भनेपछि यो भाइलाई हामीले 9 बजेतिर पुग्नुहोस् भन्दा हुन्छ? हजुर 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 त्यसो भए ठिक छ। शुक्रबार हजुर हजुर हुन्छ ल हुन्छ। म त्यसरी उहाँलाई शुक्रबार जानको लागि भन्छु, कल गर्नुहुन्छ अनि हामी पनि कल गरेर त्यसरी गरिदिनु पर्ला कि? हजुर हस् हस् थ्याङ्क यू हजुर भाइ हस् हस्। कुन डाक्टरलाई भेट्नु त्यहाँ? भनेपछि मसँग त खर्च छैन, मलाई उपचार गरिदिनु। शुक्रबार होइन दिदी बोलाउनु भएको? शुक्रबार चाहिँ तपाईँ त्यहाँ 9 बजे जानुपर्ने हो। है त। ल अब के छ त अरू? अनि तपाईँसँग जाने यातायात खर्च छ कि छैन त भाइ? केही नभएर त रवाज नजातिको के गर्नु कति छोडिदिन्छ? हुन्छ नि 1000 उपचार उपचार किन हुन्थ्यो? डाक्टरले गरिदिनुहुन्छ त्यहाँ। अरू त गरिदिनु पऱ्यो नि त हाम्रो डाक्टर साहब। म गएर फेरि गर्छु उहाँलाई कमसेकम जाने अथवा बाइक भयो कसैको बाइक हुँदैन अरे। म अस्ति बाइक मगाएर त कराए डक्टरले हुँदैन अरे यो पछाडिको स्किल सबै ट्याक्सी चाहिँ 1000 त ट्याक्सी भाडै लाग्छ। कति लाग्छ? 1500 नि आउने जाने अब उता आउने जाने रिजर्भमै अहिलेसम्म। तपाईँको बाइकमा जान लाग्थ्यो अस्ति 2000 दिनुहोस् ल। यता सुन्नु न, बाइकमा जान लाग्थ्यो 2000 दिनु तपाईँ चाहिँ दिदी यता हेर्नु न, हो। दिदी यता हेर्नु न, बाइकमा जान लाग्थ्यो होइन? अनि बाइकमा त हुँदैन अरे। होइन यस्तो छ त अनि अनि दिनु दाजु दिनु 2000 दिनु न। जसले दिए पनि उता ज्ञानदाले दिनु न। त्यही त बाइकमा त हुँदैन। ल अब यसले चाहिँ तपाईँ अब जानु डाक्टरलाई फोन गर्नु है। डाक्टरलाई फोन गर्नु कि अब उहाँलाई फोन गर्नु। अहिले दिदीलाई फोन गर्नु। पहिला मैले दिदीलाई फोन गर्नु। खर्चै हुन्छ। म तपाईँको मतलबै गर्दैन भनेर हाल्नु। तपाईँ त्यहाँको ठिकै हो। त्यो हुन्छ अनि त्यो त्यहाँ गएर शुक्रबार त्यो भेटेर मात्रै आयो गरेर बाटोमा। त्यहाँ 1000 मैले चलाएको है। कहिले लिन न भनेपछि हुन्छ हुन्छ हजुर बिजोग रहेछ हजुरबा। अहिले उहाँलाई हामीले बाटो खर्च ट्याक्सीमा आउनु भनेको छ, बाइक नचढ्नु भनेको छ भनेकोले 2000 रुपियाँ ट्याक्सी खर्च लाग्छ अरे यो कलङ्कीदेखि त्यहाँ पुग्नलाई। त्यो 2000 रुपियाँ चाहिँ हामीले उपलब्ध गराइदियौँ। अब भनिसक्छ त्यो जाँचहरू फ्री भइदियो भने चाहिँ उसको बाँच्ने आधार छ, नभए त अब के यो प्लास्टर गरेर खाने मान्छे। हुन्छ हुन्छ हजुरबा हुन्छ। हो हस् म टेक्स्ट गरिहालेँ हस्। अब अस्ति यसले काम गर्छ यो होला। लिएर गइसकेपछि तपाईँ टिकट नकाट्नु, पहिला डाक्टरलाई सम्पर्क गर्नु। अनि टिकट काट भन्यो भने उहाँले काट भन्यो भने काट्ने, नभए नकाट्ने, उहाँले सबै कुरो व्यवस्था गरिदिनुहुन्छ। मुख्य डक्टरै उयो हो। अब हामी यी अलमल लियौँ भने फेरि हाम्रो अरू पनि ठाउँ छ। सब्जी भाइ अब चामल रहेछ म त छैन कि के छ कि भनेर पनि हेरौँ चामल छैन भने जानु भन्नु अगाडि यहाँ दाइलाई कि दिदीलाई कल गर्नु होला। जब एकचोटि त्यहाँ अब कुरा भएर मात्रै जाँदा राम्रो हुन्छ। 3 महिनादेखि 6 महिनामा हिँड्नुहुन्छ भने तर 3 महिनामा आइसिक्यो हिँड्नु सकिँदैन। अब 6 महिनामा मान्छे भन्छ बढ्दैन अब साह्रै भन्छ कोही त 6 महिना। त्यही पनि 100 भने के अरे 160 बनाउने। अनि पछि त्यो अहिले यस्तो भयो भने पछि त फेरि बिग्यो भने सुकेर जाने नचलेर नसै अब ब्लडै नचलेर। म त पहिला त्यहाँभित्र हुँदा त तपाईँको 3000 होइन के अरे 300-700मा ब्लड हुन्थ्यो क्या। तर त्यसको चाहिँ अहिले मैले कुरो बुझेको 3-4 थरी यो चेक हुनुपर्छ क्या। त्यसको खुट्टाको शक्ति ब्लडको शक्ति सही छैन। र यति बेला नबिना राई जो सुत्केरी हुनुहुन्छ गाउँबाट यही सुत्केरी हुनको लागि अपरेसन गर्नुपर्ने बाध्यताले गर्दा यो सहरसम्म आउनुपर्नेको पीडा उहाँले सुनाउनु भयो। कोरोना र लकडाउनले गर्दा अहिले असहज भइरहेको जनजीवनको बारेमा पनि उहाँको आफ्नै धारणा थियो। कति भयो काठमाडौँ आएर बस्नु भएको चाहिँ? अस्ति भर्खर फेरि मातिर आएको सुत्केरी हुनको लागि कोठा लिएर बस्नुपर्ने अवस्था छ। कमाइ धमाइ पनि छैन। कहिलेकाहीँ काठमाडौँ आउने मान्छेलाई के काम हुन्छ र भनेर भन्नुभयो भएर हामी तपाईँलाई भेट्न आएको।
अनि ग्यासहरू चाहिँ के गरिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ? ग्यास अस्ति भरे थियो चलाउनु भएको छ। अनि पैसाहरू त अब लिएर आउनु भएको थियो कि यदि कमाएर चलाउनु भएको कि के त? पैसा त अब लिएरै त आएको त होइन, त्यो अब सामान्य यतै गरेरै ल ठिक छ। अहिले केही समय अब अनुकूल नभएसम्म तपाईँ नजाँदा नै राम्रो। अब 6 महिनासम्म त सुत्केरी पिरियड हुन्छ होइन, त्यही भएर तपाईँले अब बच्चाको पनि केयर गर्नु पऱ्यो, आफूले गर्न खानु पऱ्यो। त्यो भएर अलिकति रेस्ट गरेर पनि बस्नुपर्छ होला कि यति बेला चाहिँ। के सल्लाह भएको छ तपाईँको? अब त्यसरी गर्नुपर्ने भन्ने चाहिँ भइरहेछ। अब के हुन्छ आफूले म्यानेज गर्नु त्यतातिर भर पर्ने हो, म्यानेज गर्न सक्यो त्यसै पनि अब भएन भने। अनि घरमा खेती चाहिँ कसले गरेको छ भाइले? खेती बुवा हुनुहुन्छ, फुपू हुनुहुन्छ, डेडीहरू हुनुहुन्छ। ल अब हामी तपाईँलाई आयो होइन, अब हाम्रो कल्चर अनुसार चाहिँ सुत्केरी मसला त्यस्तो बोकेर आउनुपर्ने। अब हामी चाहिँ यो सहरका मान्छेको सहरका हावा लाग्यो जस्तो भयो, त्यसैले हामीले के लिएर आउन सकेनौँ। तपाईँ मासु खानुहुन्छ अथवा के गर्नुहुन्छ होइन, तपाईँलाई हामीले 1500 रुपियाँ घिउ किनेर खानुहुन्छ अथवा मासु किनेर खानुहुन्छ, तपाईँलाई हामीले 1500 रुपियाँ चाहिँ हस्तान्तरण गर्दैछौँ। जे भयो भने एउटा पोसिलो कुराहरू खानुहोस् होइन। एक पाउ मासु ल्याएर खानुभयो भने तपाईँलाई त 6-7 दिन पुग्छ नि त। यो बेलामा चाहिँ अलिकति खाएर ज्यान पनि बनाउने बेला हो क्या, बच्चा अर्को सानो छ, त्यही भएर। तपाईँलाई केही भन्न रहन्छ, हामीसँग केही कुरा गर्नु मन छ? मलाई त्यस्तो त छैन होइन, यस्तो विपदको बेलामा सहयोग गर्नुभयो त्यसको लागि अब धन्यवाद। यो धन्यवाद चाहिँ तपाईँले भनेपछि सक्यो भने यो चाहिँ पैसाहरू तपाईँलाई हाम्रो ताप्लीवासी, ताप्लीबाट कोरिया बस्नुहुने, ताप्लीबाट बाहिर देशहरूमा बस्नुहुने र ताप्ली गाउँपालिकाले नै सहयोग गरेको भएर यो धन्यवाद चाहिँ हामीलाई होइन, के अरे प्रकाश विनोद म विचारीलाई भन्दा पनि उहाँलाई चाहिँ धन्यवाद दिँदाखेरि मैले सुन्दा देख्दा र तपाईँहरूलाई नै देखेँ, तपाईँहरूले कसरी म्यानेज गर्नुभयो त तपाईँहरूमा भर पर्ने कुरा हो होइन। मैले सोझो देखेको त तपाईँहरूलाई नै हो, अनि मैले भन्न त त्यही नै पर्यो नि। एकदम राम्रो है। अब जोस् बाहिरबाट बसेर अनि पालिकाबाट नै सहयोग गर्नु भएको छ, त्यही भएर हामी त्यही सहयोग बोकेर तपाईँहरूसँग भेट गर्न आएको। आउनुभयो, सहयोग गर्नुभयो, यस्तो विपदको बेलामा त्यसरी खुसी राम्रो धन्यवाद। जसले जहाँ बसेर सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। तपाईँलाई पनि धन्यवाद। राम्रोसँग पकाएर खानु होला। त्यति बेला 6 महिना जति चाहिँ सुत्केरीको भएर बस्नुहोस्, सुत्केरीको स्याहार गरेरै बस्नुपर्छ। किनभने अब त्यहाँ बसेर भयो उक्स्यो भन्छ हाम्रो गाउँघरको चलन त्यसो होइन। तपाईँ तेल ल्याउने होइन, दिनको कम्तीमा पनि एक टाइम यस्तो गर्मी चाहिँ के तेल ल्याउने होइन। अब जाडोमा तेल लाएर हुन्छ त, अहिले भएको सुत्केरी हुँदैन नि त। मजाले टाउकोमा तेल छोपेर बस्ने, टाउकोमा सुइया बाँधेर बस्ने, जिउहरू हातगोडामा तेल लाउने, भएदेखि चोलो लाएर बस्ने, यो बेला त्यस्तो बेला हुन्छ होइन। अलिकति ज्यान बन्छ क्या पछिलाई, नभए गरी खानुपर्छ फेरि गरेर त अब खानु दुईटा छोरीहरू भए त्यही भएर पालन पोषण गर्नु पर्यो। अलिकति अहिले चाहिँ तपाईँको खाने। त्यसै गरी हामी ताप्ली गाउँपालिका 1 शिवल डाँडा केही एकल महिला कमला राई बस्ने ठाउँमा पनि हामी पुग्यौँ। उहाँको पनि आफ्नै कथा, आफ्नै व्यथा अनि आफ्नै बिलौना थियो। केही वर्ष अगाडि श्रीमान कन्स्ट्रक्सनको काम गर्दै त्यहाँबाट लडेर अन द स्पोट डेड भएको कुराकानी जानकारी गराउनु भयो र उहाँको छोरी पढाइमा अब्बल स्टाफ नर्स पढिरहेकी तर आर्थिक अवस्थाले पढाउन नसकिरहेको अवस्था धेरै मनकारी मनहरूको निम्ति उहाँको यस्तो बिलौना थियो। अब सानोतिनो कामहरू गर्नु पर्दैन, अब यताउति गरेको पसल भएन, सोच गर्दैछु सानोतिनो पसलै गर्नु कि भनेर। अब हेरौँ के हुन्छ, अलिकति पछाडि गर्छु मात्रै आइरहन्छ। के कुराले रोकियो पसल गर्नलाई? यही त हो नि, अब जति लगानी गर्नलाई छैन पैसाहरू होइन, त्यस कारणले गर्दाखेरि रोकिरहेको छ। बस्छु भनेर लागिरहेको छ, अब गर्नु पर्ला अलिकति पछाडि भन्नु। छोराछोरी त स्कुल जाँदैछ, उनीहरू अहिले त लकडाउन भयो। कति कोठाली लाग्छ, कति भाडा के लाग्छ? भाडा 10-12 लकडाउनको बेला छैन नि, अहिले त भाडा दिएको छैन।
1 महिनाको छुट गरिदिनु भन्नुभएको छ भने अब तिर्नुपर्ने बिस्तारै भनेर अहिले तिरेकै छैन। कति महिना भयो भाडा नतिर्नु भएको चाहिँ? भनेपछि के भन्नु मागिरहनु भएको छ मिलाएर यताउता गरेर मेन्टेन गरिदिनुहोस् भन्नुभएको विनोद भाइलाई खबर गर्नुभएको रहेछ होइन? विनोद भाइले भन्नुभएको थियो भाइलाई अब समस्या पऱ्यो भने भन्नुपर्छ भन्नुभएको थियो। प्रकाश भाइ विनोद भाइले हामीलाई कुरा गरिरहनु भएको थियो तपाईँकैमा भेट्न आउने भनेर पनि हामी आज टाइम मिलाएर फेरि साधन पनि चाहियो होइन, त्यसै आएर पनि भएन। अनि साधन जुटाउँदा ओर्दा अनि आज सही जाउँ भनेर नि आएको। आफ्नो धन्यवाद भएसम्म होइन मैले भाइले नै भन्नुभएको थियो अब त्यस्तो समस्या पनि योभन्दा पहिला पनि दाउत्य अब हाम्रो जिल्लाबाट नै गाउँपालिकाबाट कता कताबाट यो गर्नुभएको रहेछ। अनि भाइले बोलाएर यहीसम्म पनि ल्याइदिनु भयो अनि त्यसरी नै अहिलेसम्म मेन्टेन गऱ्यो। अनि फेरि अनि भाउजू मैले भाइलाई चाहिँ यस्तो भएछ भाउजू गाह्रो पऱ्यो भने फेरि भन्नु होला हामीले मिलाइदिन्छौँ भन्नुभएको थियो। अनि मैले हिजो खबर गरेको थिएँ उहाँ त घर जानुभएको रहेछ। अनि हुन्छ अब प्रकाश भाइले खबर गर्नुभएको भाइलाई नै भनेको अब यो त तत्कालीन राहत भयो होइन, यो 1 बोरा चामल 2 किलो दाल अब भनेको तत्काल राहत भयो तेल पनि। अब अलिकति दिगो चाहिँ के गर्न खोज्नु भएको हो, अब कसरी अगाडि बढाउनुहुन्छ त आफूलाई? अब आफूलाई अगाडि बढाउने भने त केही थाहा छैन अहिलेसम्म सोचेको त अब पसलै गर्छु भन्ने लागिरहेको छ होइन। अब त्यो पसल गरिरहेको छोडिदिनु भयो सधैँ छोडिदिनु भयो भाडाहरू तिर्दा पनि गाह्रो भइरहेको थियो। अनि सक्यो त्यसपछि त्यत्तिकै त्यो सामानहरू त्यत्तिकै ल्याइदिएँ। अनि अब एक्लै गाह्रो भयो कलेक्सनमा हुँदा त अब यताउता मेन्टेन गर्नुहुन्थ्यो, अब पसलमा सामानहरू ल्याउनलाई यताउता भरिदिनुहुन्थ्यो। अब एक्लै गाह्रो भयो अनि त्यत्तिकै ठिकै छ। अब तपाईँलाई आज हामी होइन अब तत्काललाई यसलाई ग्यास किन्ने र अनि कम्तीमा 1 महिनाको खानाको लागि होला होस् भनेर हामीले उ गऱ्यौँ होइन। अनि भन्यो अब एउटा ग्यास किन्नु होला चलाउनु होला। अब यो 2000 पनि तपाईँलाई हुने त के नै हो र, तैपनि अब हल्का खाएको कोरिया नै हो हाम्रो ताप्ती गाउँपालिकाबाटै कोरियामा बस्ने साथीहरूले पठाइदिनु भएको चाहिँ के भएको थियो यस्तै अप्ठ्यारो परेकोहरूलाई थोरै भए पनि एउटा ग्यास भए पनि बाल्नलाई सहयोग गरिदिनुहोस् भनेर। अनि दाइ आफैले हेर्नु यो चामलहरू चाहिँ आफैले म्यानेज गरिदिएर लजाउँ भनेर अहिले हामी सल्लाह गरेर आएको। दाइ चाहिँ चिन्ता भयो को हो भने चिन्नुभयो? चिन्नु पऱ्यो नि त त्यसो भए। म तल्लो नादाले तल्लो नादाले तल्लो नादाले थाहा पाउनुहुन्छ कति भयो? तल्लो नादाले माथिल्लो नादाले हिँड्नु छोड्यो भइसक्यो 15-16 वर्ष। मादले पनि म त्यति खासै गएको छैन, त्यति गर्ने बित्तिकै यता आइहालेँ। अनि त्यति खासै थाहा पनि छैन हाम्रो त्यहाँ ठुलो भाइ त हुनुहुन्छ दुःख सुख त जिन्दगीमा आउँछ होइन। आज अहिले अँध्यारो छ भोलिको उज्यालोको दिन पनि आउँछ भनेर आशावादी हुनुपर्छ हो। बरु तपाईँले अहिले खुलेर बोल्दा हुन्छ यो जस्तै उयो मिडियाबाटै भाइले खिचिरहनु भएको छ देखिरहनु भएको छ तपाईँको सहयोग अथवा तपाईँको याचना तपाईँको कुरा सुनेर कोही मनकारीहरूको लागि हाम्रो गमला राई बहिनीलाई केही गरौँ न त भन्ने खालको मनकारी दाजुभाइ दिदीबहिनीहरू पनि भेट्न सकिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? अब के भन्छ अब उहाँहरूलाई जति सक्नु होइन म एकजुट छु जसरी हुन्छ उहाँले अब यसरी हात ल्याइदिरहनु भएको उहाँले हेर्नुभएको छ होला मेरो बारेमा होइन। म किनकि अब मैले सबैले सक्दो सकेसम्म अब के गरिदिनु होला भन्न चाहन्छु। अब के भन्ने यहाँ म धेरै चाहिँ आफूलाई गरी खाने बाटो चाहिँ भइदियो हुन्थ्यो भन्ने त तपाईँको चाहना? के होइन अब तपाईँ काठमाडौँमा कोठा लिएर भन्ने मान्छेलाई यो पैसा भनेको चामलहरू भने के पनि होइन। अहिले अर्को पढ्को 13,000 चाहिँ चल्छ हो है। अब पछि हामी केही सकेछौँ भने तपाईँले केही पनि गर्न सक्नुभयो पछि मलाई त केही बालबच्चाको लागि पनि केही त गर्नु पर्यो। अनि मलाई चाहिँ एउटा अझै पनि गमला बहिनीले भनिदियो हुन्थ्यो जस्तो तपाईँ पसल गरेर खान चाहनुहुन्छ अथवा कुनै ठाउँमा जागिरै भइदियो हुन्थ्यो भन्न चाहनुहुन्छ अथवा
के चाहनु भएको हो र कस्तो खालको जस्तै हुन्छ नि एउटा निर्व्याजी सापट पाइयो भने पनि ठुलो कुरा हुन आउँछ क्या मलाई चाहिँ म्याम यस्तो लाग्छ मैले जानेको नै पहिलादेखि नै गरिरहेको मेरो पेसा नै सानो चिया पसल गरेको छ होइन सबै कुराहरू जुन अलिअलि बनाउन पनि आउँछ होइन मैले मेरो चाहना चाहिँ पसल गर्न पाएँ भने चाहिँ अलिकति अब भनौँ न सानोतिनो पसल चलाएर सानोतिनोलाई कति जति भयो भने सुरु हुन्छ पसल कति पैसा भयो भने तपाईँ पसल गर्न सक्नुहुन्छ म्याक्सिमम् पनि 1-1.5 लाख त चाहिन्छ हामी त्यति अब यताउति सामानहरू किन्न पऱ्यो होइन प्रेसरहरू टेबलहरू यताउति भनेपछि तपाईँले सबै त्यो घर भाडाको तिर्न नसकेर पसलको सामान सबै छोडेर आउनुभयो हजुर हजुर त्यो गरेर अनि अलिअलि सामान थियो अनि यही जेठानीलाई अब मेन्टेन गरेर दिनु दिदी भनेर घर भाडामै मिलाएर उहाँले चलाइरहनु भएको चलाइरहनु भएको छैन मलाई थाहा छैन सर म त आफूदेखि गएको पनि छैन के को गर्नु भएको छ त्यही भएर सबै धेरै गाह्रो भयो अनि त्यसमाथि त्यतिकै एउटा फ्रिज भएर अलिकति सामान भयो भने तपाईँ सुरु गर्न सक्नुहुन्छ पसल जाहिर खाएर त मेन्टेन नै हुँदैन भाडा त्यही त अब यो भाडा तिर्नै तपाईँलाई गाह्रो झन् घरबेटी त धेरै ज्ञानी हुँदो रहेछ नि त नानी पनि अलि नजिक कलेज पढ्दैछ अहिले 2 वर्ष सेकेन्ड इयर अहिले अनि के अरे अब आउने वर्ष स्पायर त ग्याप भयो हुन्छ होला अब अर्को वर्ष बाँकी रहेछ 1 वर्ष अब ग्याप हुन्छ होला 2 वर्ष 3 वर्ष कोर्स होइन पढ्दैछ बाबु 8मा हो पढ्दैछ अब बच्चालाई झन् पढाउनु पनि गाह्रो भइरहेको छ अहिले धेरै गाह्रो भयो खाने गाह्रो बस्ने गाह्रो भाडा तिर्नै गाह्रो अब कमाउने श्रीमान पनि नभएको अवस्था र आफ्नो पनि काम नभएपछि त त्यहाँभन्दा गाह्रो त भइहाल्छ तर पनि अब आशावादी हुनुपर्छ होइन त्यो तपाईँले मलाई त नाम यस्तो लागिरहेको छ अब साइकिल पसलै गर्नु भयो भने नानीहरूलाई दिँदा नानीको पढाइको सिकाउनु पाए भयो कि मात्र हुँदैन नानीले ललितमा राम्रो खाले बाबाहरूले पनि पढाइमा सुरु गरेको यसपालि सेकेन्ड इयर हो अब राम्रोसँगले पढाइ पनि नर्स पढाइ एकदम राम्रो छ सेभेनमा 8मा त्यो एसएससीमा पनि कम्पिटिसन हालेको यही हाटीबाट टिआईको शाखाबाट पढेको होइन कति लाग्छ नानीलाई पढ्नु गरिबमा गरिबमा नाम दिनै छुट्टै नहुँदा केही छुट गराइदिएन त्यहाँनिर अब भन्न पहिला नि गरेको गर्नु तर छुट्टै गराइदिएन त्यहाँ नमिल्ने भनेर भन्यो अनि स्कुलमा 2 लाख लाग्यो यसपालि यताउता गरेर 1 लाख जति बुझाएँ अब बाँकी छ यो वर्ष अलिकति अर्को वर्ष अब 1,70,000 लाग्छ भाइ छ बुकहरू छुट्टै लिनुपर्छ आफूले त्यसहरू अब फिल्डमा हिँड्दाखेरि गाईलाई आफ्नै खर्च हुन्छ अहिले गरिरहेको छ गाह्रो छ त्यस मलाई चाहिँ लाग्छ मेरो नानी बाबुलाई अरू केही छैन मेरो बच्चा रितालाई राम्रोसँगले दुःख गरेर पढाइदिनु पाए मलाई हुन्छ अरू केही छैन भाडा पनि मेन्टेन गरौँला दुःख गर्दैछु होइन यसमा अब भाडा अहिलेको चाहिँ यो लकडाउनभरिको खप्किरहेको 4 महिना भयो 1 महिनाको चाहिँ छुट गरिदिने भन्नुभएको छ उहाँको मेन समस्या उहाँलाई अहिले पढेको चिन्ता भनेको चाहिँ नानीको पढाइ एकदमै राम्रो छ होइन त्यसलाई चाहिँ मैले कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ भनेर बढी व्यवसाय थाल्नलाई तपाईँलाई व्यवसाय चाहिँ अब चटपटे नै भए पनि पानीपुरी चटपटे भए पनि सुरु गरिहाल्नु छ होइन धेरै ठुलो अब 1,00,000 1.5 लाख पनि नहुँदो र भनेको 5-10 हजारले पनि हुने कुरा हो 2-4 हजारले पनि हुने कुरा हो चटपटे सुरु गरौँ किनभने भोलिको लागि फाइदा पनि छ तपाईँलाई त्यो आइडिया पनि छ सरसफाइ गर्न सक्नुहुन्छ त्यो भइसकेपछि मलाई चाहिँ मेरो चाहिँ विचारमा लागेको तपाईँलाई कस्तो लाग्छ सोच्नु होला होइन र बच्चाहरूको लागि चाहिँ पढाइ तपाईँलाई अलिकति गाह्रो यस्तो एउटा छेला गाडा बनाउनु होइन किन्नु त्यसैमा चटपटेर पानीपुरी बेच्दा पनि तपाईँको थोरै पुँजीले अहिले त मान्छेहरू पनि हिँड्न डुल्न थालेछ नि त अब होइन यसो ग्लोभ्स लगाएर बसेर चाहिँ गर्नु थाल्यो भने राम्रै हुन्छ जस्तो लाग्छ हुन्छ म्याम गर्नु त भनिरहेको हो है अब यही पैसै चाहियो त्यसलाई पनि 10,000 भयो नि सुरु गर्नलाई पैसै चाहिएको छ त्यो समस्या भएको होला 10,000 ठेला पनि 18,000 लाग्छ त्यो ठेलालाई पनि र त्यो भएपछि चाहिँ फेरि 4-5 हजारको सामान भए सुरु हुन्छ क्या चटपटी पानीपुरी चाहिँ खासै धेरै पनि चाहिँदैन एकपटक ल्याउने भेट्दै जाने अनि फेरि किन्दै ल्याउँदा पनि हुन्छ अब भेट भयो गङ्गाजी होइन समस्या त्यस्तै छ तपाईँले प्रकाश भाइलाई गर्नुपर्छ नम्बर राख्नु होला कहिले हामी सेयर गरौँला कुराकानी गरौँला हामी बनकारी दाजुभाइ दिदीबहिनीहरूको माझ पनि तपाईँको कुराहरू पुर्याउँला त्यस पछाडि के रिजल्ट आयो भनेदेखि अब फेरि हामी छलफल गरौँ भाइ पनि हुनुहुन्छ हामी
सेयर गरेर गरौँ। यति बेला यो पीडाले हामीलाई पनि अत्यन्तै मर्माहित बनाएको छ। दर्शक महानुभावहरू, अमृत आले मगर जम्मा 23 वर्षको मात्रै हुनुहुन्छ। उहाँ कटारी सिसा गाडीको हुनुहुन्छ। उहाँको चाहिँ 2वटै मृगौलाले काम गर्न छोडेपछि यसरी डायलोसिस गराइरहनु भएको छ र हस्पिटलमै हुनुहुन्छ भन्ने थाहा पाएपछि हामी हस्पिटलसम्मै भेट्नको लागि हामी आइपुगेका छौँ। उहाँको बुवाको गुनासो र उहाँको श्रीमती रोजिना राउत जो 22 वर्षको हुनुभयो, अमित आले जो मृगौला पीडित हुनुहुन्छ उहाँ 23 वर्षको हुनुहुन्छ। श्रीमती रोजिना राउत र आफ्नो जन्म दिने बुवाको पीडा सुन्दा हामीलाई साँच्चै नै भाव भयो। दैवले किन हामी जस्तै दुखी गरिबहरूलाई मात्रै खोज्छन् त? भन्दाखेरि चाहिँ चैतको 4 गते नै यहाँ 5 गते यसरी भयो है। त्यसरी ल्याएर मैले चाहिँ यो माछा पोखरीको यो आयुर्वेदिक हस्पिटल लगेँ। त्यहाँ चाहिँ कस्तो नि जन्डिस र तेस्रो हाइटो मात्रै त्यो कुरो भयो र औषधि पनि त्यहाँनिर गरियो गर्दाखेरि चाहिँ होइन। अनि पछिबाट फेरि धक्का लागिसकेपछि अनि फेरि मैले चाहिँ अनि उहाँसँग फेरि लिएर लिभ गरेर जाँदाखेरि एकचोटि मेन ठाउँ नै लगेर चेक गराउँ न भन्ने कुरो उहाँले गर्नु प्लान गर्दाखेरि मैले ल्याएर केटीमा चाहिँ 4 गते या 5 गते यस्तै छ चैतमा ल्याएर गर्दाखेरि डक्टरहरूले के भन्नु भने के छ कस्तो छ प्रब्लम भन्दाखेरि यस्तो भनेर इमेजिन हाल्दाखेरि उहाँहरू सबैले नै अब डक्टरहरूले चेक गर्नु थाल्नु भयो। अनि उहाँले चाहिँ के भन्नु भने अनि तपाईँ कति भाइ छोरा भनेर उहाँले त्यो कुरो गर्नुभयो है डक्टरले। अनि मैले मेरो एकै भाइ छोरा हो होइन। अब त यसमा त अलिकति समस्या नै देखा परियो किनकि अब केटीकेटीले कोही हुनुहुन्छ भने त्यो चाहिँ खोज्नुहोस् है तपाईँले। किनकि अब बुढेसकालमा तपाईँले यस्तो रहेछ तपाईँको छोराको किडनी चाहिँ फेर्नुपर्छ, तपाईँको छोराको 2टा किडनी ड्यामेज भइसकेको छ भने उहाँहरूले जानकारी दिनुभयो। अनि त्यस पछाडि गएर पछिबाट इन्डोस्कोपी गर्ने बेला पनि मलाई उहाँहरूले लिएर जानुभयो है। इन्डोस्कोपी गर्नु लिएर जाँदाखेरि इन्डोस्कोपीमा पनि हेऱ्यो 2टै किडनीमा चाहिँ चोट चाहिँ देखा परियो गर्दाखेरि। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने भर्खर सुरु रहेछ भन्ने कुरो गर्नुभयो इन्डोस्कोपीको डक्टरले चाहिँ होइन। अनि त्यो कुरा गर्दाखेरि पछिबाट फेरि यहाँ राउन्डिङमा आउनुहुने मेन डक्टरले भन्नुभयो होइन र अब तपाईँको छोराको त ट्रान्सप्लान्टै नगरिकन हुँदैन भन्ने मैले यतिखेरसम्म आर्थिक अवस्थाहरू पनि मेरो कमजोरी छ। मेरो केही पनि छैन, मैले भएको पनि अलिकति गुमाइ नै सक्छु मेरो आर्थिक अवस्था मेरो एउटा छोराको लागि। मेरो सानो नाति छ, हजुर बुहारी केटी बुहारी हजुर जन्मेछ हजुर। अहिले मैले त्यो कत्रो छ 4 वर्ष यो त्यही नातिलाई नै रुममा पुर्याउन म गइरहेको थिएँ। अनि मैले केसम्म भने मेरो मिल्छ भने म मेरो आफ्नो बच्चालाई म मेरो चाहिँ दिन्छु भनेर मैले त्यो गर्दाखेरि वर्षकै बुवाको चाहिँ त्यति खासै मिल्दैन, आमा पनि मिल्छ भन्ने कुरो त्यो कारणले गर्दाखेरि मैले मेरो वाइफलाई पनि यहीँनिर बोलाएर गरेँ। त्यतिखेर बोलाउने बित्तिकै त्यसको 4-5 दिन पछाडि लकडाउन पनि सुरु भयो। डक्टरले भन्नुभयो ठिकै छ लकडाउन खोलिसकेपछि त्यसपछि अब ओपिडीमा गएर टेस्ट म्याच गराएर त्यसको ट्रान्सप्लान्टको लागि चाहिँ हामीले जानुपर्छ भन्ने कुरो उहाँले त्यो कुराहरू राख्नुभएको थियो। र यतिका दिनसम्म यसरी नै मैले आफ्नै तर्फबाट जसो गरेर कोठादालहरू तिनीहरू मैले खर्चहरू टाढी नै राखेको छु। साथीहरूसँग पनि हात मागेर सरसहयोग मागेर मैले एकदम गरिराखेको छु। त्यस्तै छ। मैले लगभग यतिखेर मेरो 6 लाख जस्तो मैले गुमाइसकेको छु मेरो छोरालाई। हजुर चैदेखि लिएर मैले त्यति गुमाइसकेको छु। टिचिङ त्यो उसबाट इमर्जेन्सीदेखि पहिले सुरु गरेको मैले 3 चोटि उहाँहरूले रिफर गरिदिनु यहाँबाट ठिकै 1 महिना 1.5 महिना यस्तो राख्नुहुन्छ। त्यसपछि गइजा भनेर लिएर गएकोमा अनि फेरि 18 वर्ष पहिले रात दिएर अनि फेरि फर्काएर लिएर आउनुहुन्छ। फेरि 1.5 महिना यसरी राखेर नै अनि हस्पिटलमा राखेर लगिसकेपछि राति 12 भयो यताउति भयो के भएको भन्नु न। त्यो त अब 18 परिहालेको खण्डमा तपाईँहरूले लिएर आउनु हुन्छ। फेरि 18 परि लिएर आएपछि फेरि सुरुदेखि नै सम्पूर्ण कुरो फेरि सबै चेक गर्ने सुरुदेखि। त्यही कारणले गर्दाखेरि मेरो 6 बजी हजुर। कति वर्ष पुग्नुभयो तपाईँको छोरा चाहिँ? 23 वर्ष। अहिले कठारी नगरपालिका र विभिन्न व्यक्तिहरूले त राम्रै सहयोग गरिरहेको जस्तो लाग्यो होइन। धेरैजनाले जस्तै नगरपालिकाले पनि
अभियानकै रूपमा चलाइरहेको छ। कृष्ण थापा दाइले पनि राम्रोसँग कोर्डिनेसन गरिदिनु भएको रहेछ। अलिकति तपाईँलाई त्यो आशा चाहिँ छ कि सजिलो वातावरण चाहिँ बनिरहेको छ। हामीले पनि यही भिडियो हेरेरै यही तपाईँको कुरा थाहा पाएरै यहाँसम्म आइपुग्यौँ होइन। अब हामीले अब तपाईँलाई धेरै ठुलो सहयोग भन्दा पनि सान्त्वना एकचोटि भेट्यो भने हामी एक आपसमा आफ्नो जिल्लावासी आफ्नो होइन एउटै परिवार जस्तो भनेर अलिकति सान्त्वना पनि हुन्छ कि भन्ने हिसाबले अब के छ त कहिलेतिर ट्रान्सप्लान्ट चाहिँ कहिलेतिर हुन्छ के थाहा छ? यो ट्रान्सप्लान्टको लागि चाहिँ आजदेखि हामीले टेस्ट गर्ने भनेर त्यो प्रक्रियाहरूलाई अग्रसर बढाउनुको लागि बिहानदेखि हस्पिटलमा बसेको मैले मेरो आफ्नो वाइफ पनि ल्याएर मैले इमेलहरू गरेँ र आज त्यो चाहिँ बन्द भएको कारणले गर्दाखेरि फेरि भोलि बनाउनु ल्याएर त्यो टेस्ट म्याच गराउँछ र उहाँहरूले चाहिँ केसम्म गर्नुहुन्छ मेन डक्टरलाई नै भेट्नु भन्ने डक्टरले पनि भन्नु कारणले अब मेन डक्टर भोलि राउन्डिङमा आउनुहुन्छन् 10 बजे पछाडि त्यो उहाँसँग भेटेर सल्लाह गरेर कसरी कहिले के भन्ने कुरो उहाँले पनि जानकारी दिनुहुन्छ। आज यहीँ राख्ने हो बिरामी होइन अब कतिवटा डायलिसिस सकिन्छ डायलिसिस डायलिसिस सकिसकेपछि फेरि अनलाइन हुन्छ। हजुर त्यस्तो सानो गाह्रो हुनु त हुँदैन। त्यो जसरी आएको त्यसरी जानु सक्छ होइन। त्यो घरि जानु पनि सकिन्छ नभए गाडी रिजर्भ त्यो डायलिसिस गरिसकेपछि त्यो दिनसम्म चाहिँ सहजै हुन्छ मलाई गर्दा चाहिँ गाह्रो हुन्छ। एक दिन 2 दिनसम्म चाहिँ सहज हुन्छ त्यसपछि चाहिँ फेरि धेरै नै अप्ठ्यारो हुन्छ अनि फेरि थपक्क ल्याइहाल्नुपर्छ। अनि नानी श्रीमती है के हो बिरामीको नाम के हो? अमित आले। नानीको नाम के? मेरो नाम रोजिना राव। रोजिना राव है। अनि अहिले बिरामी भएकोले अलिकति तनाव जस्तो भयो होला फेस पनि त्यस्तै देखिरहेको छ। अनि के भन्न चाहनुहुन्छ तपाईँ? म त अब के भन्नु होइन मेरो अब दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुहुने सम्पूर्ण इष्टमित्र आफ्नो आफन्त होइन सबैलाई अब मेरो श्रीमानलाई होइन थोरै पनि भएर सहयोग गरेर पनि मेरो श्रीमानलाई बचाइदिनु भन्न चाहन्छु। जहाँ रहर हुन्छ सबैले सहयोग गरिदिनुहोस् भन्ने छ। हामी पनि यसै गरी धेरै नसके पनि थोरै भए पनि सहयोग गरौँ कि भनेर यहाँसम्म आएको छौँ। हामी अब बहिनीहरूमा चिन्जान त छैन तर पनि अब चिन्जान गर्ने एउटा मौका पनि हो होइन। अब यो आपद विपद सबैलाई आइलाग्छ। अहिले हामीले धेरै ठुलो सहयोग त गर्न सकेका छैनौँ। अहिले हामी ताप्ले गाउँपालिकाबाट एउटा राइस ब्याङ्क खडा गरेका छौँ कि राइस ब्याङ्क खडा गरेका छौँ। त्यसमा चाहिँ यस्तै अप्ठ्यारोमा परेका व्यक्तिहरूको लागि चाहिँ बाहिरबाट कोरिया बस्ने दाजुभाइहरूले पनि केही पैसा पठाउनु भएको छ। कहाँनिर अप्ठ्यारो परेको छ त्यहाँनिर गएर सहयोग गरिदिनुहोस् भनेको हुनाले हामी चाहिँ अहिले आएको छौँ। त्यही कमिटीबाट यहाँ आउनुभएको छ ज्ञानबार यहाँ भेला भएको छौँ। थोरै सानो एनडिसीको चाहिँ 98 पनि यहाँ इन्दिरा दिदी हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू हामी बिरामीलाई चाहिँ भेट्न पायौँ न यो बेलामा र बिरामी चाहिँ भित्र डायलिसिस गर्नुपर्ने अवस्थामा भित्र पुग्नु भएको छ र हामी यतिखेर टिचिङ हस्पिटलमा यो चाहिँ खास ताप्री गाउँपालिकाले चाहिँ हिजो अस्तिबाट तपाईँलाई थाहा छँदैछ यो राइस ब्याङ्क मार्फत चाहिँ विभिन्न विपदमा परेका व्यक्तित्वहरूलाई चाहिँ अप्ठ्यारोमा परेको व्यक्तित्वहरूले चाहिँ सहयोग गर्ने क्रममा यो यति बेला चाहिँ हामी कटारी निवासी हुनुहुन्छ बिरामी मृगोला पीडित हुनुहुन्छ। उहाँ दुइटै मृगोलाले काम नगर्ने व्यक्तित्व र उहाँ चाहिँ डायलिसिसको लागि हामीले भेट्न सकेनौँ भित्र हुनुहुन्छ र त्यसको क्लिप्सहरू पनि तपाईँहरूलाई हामीले हाइलाइट्समा थोरै देखाएका छौँ र उहाँको बुवा हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ। यो अभियानमा चाहिँ सक्रिय रूपमा काम गरिरहनु भएको आदरणीय दाजु ज्ञानबहादुर राई अनि आदरणीय दिदी इन्दिरा पोखरेल हुनुहुन्छ हाम्रो डायलिसिसहरू हुनुहुन्छ उहाँ र हामी पनि तपाईँहरूलाई आग्रह गर्छौँ यो विपदको बेलामा नजिकको साइनो भन्ने चिज रगतको मात्रै हुँदैन भावनाको नाता पनि सबभन्दा ठुलो हुन्छ। आफूले गरेको यो सानो सहयोगले तपाईँको जिन्दगीभरि एउटा पुण्य आर्जनको निम्ति पनि आशीर्वाद हुनसक्छ। त्यसको निम्ति उहाँको बुवा हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ यति सानो उमेरको र उहाँ त भर्खर 23 वर्षको त हुनुभएको छ। तपाईँहरूले पनि आफूले सकेको सहयोग गरिदिनुहोस् हामी यो आग्रह गर्न चाहन्छौँ र केही रकमहरू चाहिँ आज लिएर आउनु भएको छ। यो चाहिँ ताप्री गाउँपालिकाको मार्फत रोहबरमा रहेर चाहिँ यो चाहिँ राइस ब्याङ्क मार्फत सङ्कलन भएको र तपाईँ जस्तै मनकारी व्यक्तित्वहरूले देश विदेशबाट सहयोग पठाउनु भएको रकमको चाहिँ केही यहाँ पठाउनु भएको छ। त्यो हामी सहयोग चाहिँ हस्तान्तरण गर्नु यो सहयोग चाहिँ अब ज्ञानलाई चाहिँ हस्तान्तरण
फेर्ने हुनुभयो भने हामीलाई जानकारी गराउनु अब कल त अब भइ नै रहेको हुन्छ कुराकानी त थाहा भयो नि जम्मा भयो भने फेरि हामी बुझाउन लिएर र केही छ तपाईँले भन्नुपर्ने धेरै साथीहरूले हेरिरहनु भएको छ मनकारी मान्छेहरूले मनकारी व्यक्तित्वहरूले पनि हेरिरहनु भएको छ आफ्नो छोराको निम्ति केही अपिल गर्नुपर्ने उहाँहरूलाई केही भन्नुपर्ने छ भने भन्नुहोस् म यति भन्छु कि मेरो उदयपुर जिल्ला कटाई नगरपालिका वार्ड नम्बर 5 मेरो घर सिसागारी हो। मेरो एउटा एकल छोरा अहिले यतिखेरको अवस्थामा अलिकति मिर्गोला अनफिट भएर दुईटै मिर्गोला अनफिट भएर अहिले मैले टिचिङ हस्पिटलमा मैले उपचारको लागि ल्याइराखेको छु। त्यसको लागि मलाई आर्थिक सहयोग धेरै नै नाजुक भएको कारणले गर्दाखेरि मैले कतै पनि के गर्न नसक्ने भएको कारणले गर्दाखेरि अलिकति केही सहयोग सम्पूर्ण देश विदेश गाउँघर छरछिमेकीबाट पाउँ भने इष्टमित्र दाजुभाइ छरछिमेकी आफ्ना साथीभाइ सबैले एक रुपियाँ 2 रुपियाँ सहयोगको लागि मेरो हात थमाइदिनु भने वा मेरो एक छोरालाई म त्यो धरतीमा हिँडाउन सक्छु कि भन्ने मैले त्यो चाहिँ आशा राख्छु। सम्पूर्ण देशवासीहरू र विदेशमा बस्नुहुने दाजुबहिनी दिदीभाइ सबैसँग म यही निवेदन र अनुरोध गर्दै म सङ्घ संस्थाहरूलाई र सबैतिर नै म यही नै आग्रह गर्न चाहन्छु। मेरो लागि त्यही नै हो, मेरो एउटा एकल छोराको लागि मैले हात मैले फैलाइरहेको केही हुँदैन राम्रो हुन्छ। हेर त म 70 वर्ष भएको केपी ओली प्रधानमन्त्रीको अघि भर्खर किडनी गरेर बल्ल भर्खरको युवा केटो तगडा हुन्छ, केही फरक पर्दैन। अरूभन्दा पनि मलाई एउटा कुरो कस्तो भने हजुरहरूलाई म एउटा के बिन्ती बिसाउँछु भने मेरो एउटा सानो बालक नाति छ, त्यसलाई कसरी मेरो बुढेसकालकै सहारा जस्तो भइराख्ने एउटा छोरा छ। मेरो एकल छोरालाई मैले घुमाउनु पर्दाखेरि मैले त्यो नाति कसरी चिन्ता नगर्नु, तपाईँको राम्रो हुन्छ। यो यसमा तपाईँले अहिले आँसु चुहाउने नगरपालिका लगायत हेर्नु त उदयपुरै लागिरहेछ तपाईँहरूलाई सहयोग गर्नको लागि हामी त्यसैका लागि त्यसरी अहिले काठमाडौँमा कति राम्रो राम्रो उपचार भइरहेको छ, किडनी फेर्ने राम्रो उपचार हुन्छ। अब दिने मान्छे चाहिँ तपाईँको दिने मान्छे चाहिँ हुनु पऱ्यो गर्ने खर्च पनि छुट्छ, चिन्ता नगर्नु, फोन गर्छौँ। हजुरहरूको आशीर्वाद लागोस् मेरो छोरा त्यसरी चित्त दुखाउनु हुँदैन। तपाईँले मन बलियो गर्नुपर्छ, सहयोग जति पनि जुटिराखेको छ त्यसलाई सदुपयोग गर्दै जानुहोस् होइन। अब यो हुन्छ कहिलेका भगवान्ले परीक्षा लिएको पनि भन्छन् होइन। अब यो परीक्षा पास भयो हुन सकियोस्, त्यही ठुलो कुरा हो। हामी चाहिँ अरू पनि सहयोग गरौँला। तपाईँको छोरालाई चाहिँ उपचार गर्नको निम्ति अरूसँग पनि हात थापौँला, हामी उपचार गराउनेतिर चाहिँ लाग्नु। मन बलियो गर्नु, मन बलियो गऱ्यो भने सबै रोग निको हुन्छ। तपाईँहरू कमजोर भयो भने बिमारी झन् कमजोर हुन्छ। तपाईँहरूले आत्मबल बढाएर कल गर्ने हो, केही हुँदैन। 70 मान्छे उपचार भइरहेको छ। स्ट्रङ हुनुपर्छ त्यो बच्चा छ काठमा होइन, ससुरा सासूलाई कति पीडा हुन्छ सबैलाई हामी फोन गर्दै गर्छौँ तपाईँको के अवस्था हो। र यति बेला चाहिँ पकुमाया राई उहाँको श्रीमान देखिरहनु भएको छ। उहाँलाई प्रेसरले हानेर यस्तो अवस्थामा पुर्याएको रहेछ, तपाईँहरूले पनि देखिरहनु भएको छ। र उहाँलाई पनि केही सहयोग गर्नको निम्ति राइस ब्याङ्कबाट ज्ञानबहादुर खड्का, इन्दिरा पोखरेल दिदीसँगै हामी पनि यहाँ आइपुग्यौँ। उहाँको आफ्नै पीडा आफ्नै कथा यसरी सुनाउनु भयो। लाग्छ कहिलेकाहीँ हामी उदयपुरीहरूलाई मात्रै हरेक दुःख पीडा चिन्ता तनाव परेको हो कि जस्तो लाग्छ। यो सबै देख्दाखेरि हामीले यो एनालाइसिस गरौँ। वास्तवमा मान्छेले सोचेको जस्तो सबै चिजहरू त कहाँ पाउँछ र कहाँ पुग्थ्यो र पनि, तर दैनिकी जीवनलाई सहज बनाउन सबैको रहर हुन्छ। त्यो रहर पुरा नहुँदा मान्छेहरू विचित्र हुन्छ, जिन्दगीदेखि हरेस खान्छौँ। तर तपाईँहरू जस्तै मनकारी जो प्रवासमा बसेर यति धेरै माया गरेर आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि, आफ्नो जिल्लाको लागि आफ्ना आफन्तहरूलाई परेको पीडा
आफ्नै सम्झेर तपाईँले पठाउनु भएको यो सहयोगले यसरी राइस ब्याङ्कले सहयोग वितरण गरिरहेको छ र यो पुण्य आर्जनको काममा यहाँले यसरी गर्नुभएको सहयोगले एउटा पुण्य आर्जन त गर्नुभएको छ नै, तर एउटा मानव भएर मानवीय सेवाको निम्ति ठुलो उदाहरणीय काम गर्नुभएको छ। तपाईँहरू सबै सहयोगी मनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। के भएको बोली राम्रो हुँदैन प्रेसरले हानेर अट्सन गरेको हड्डी छैन, यहाँ हड्डी छैन, त्यसमा हड्डी छैन, हड्डी छैन, छाला मात्र। त्यसको हड्डी कता गयो? हड्डी हस्पिटलमा काम नगर्नु भयो भनेर त्यहीँ खालि त्यसले यस्तो हुँदो रहेछ है। कति डेन्जर हुन्छ दाजु। यहाँको कुरा त सुनेको यसपालिको हाम्रो उदयपुरबाट यो राहतको कुरा चाहिँ यही भाइकै कुरा सुनेरै, भाइ भन्दा नि हाम्रो त ताप्लीको तपाईँ ज्वाइँ हो होइन। अब तर अब हाम्रो बहिनीले साह्रै अब गाह्रो हो नि त, कमाऊ बनाऊ खाऊ खुवाऊ गर्नलाई। त्यो कुरा सुनिसकेपछि चाहिँ कहिले भएको यो? असारमा 1 वर्ष भयो। दिवसभर ढल्नु बाटोमा कि घरमा? यहाँ बस्नु भयो नि, बस्नु न। घरमै ढल्नु भयो। अनि तपाईँ यतापट्टि कति भयो बहिनी काठमाडौँ आउनु भएको चाहिँ? काठमाडौँ आएको त भयो, थुप्रै वर्ष भइसक्यो। नानीहरू यहीँ कति कत्र कत्र छ नानीहरू? एउटा 53 सालको छ, एउटा 58 सालको। अनि के गर्छन् त छोराछोरी? केही कमाउने धमाउने गर्छन्? छैन, कसैको केही छैन। हामी पढिरहेको नानीको पनि त्यतिकै उयो छ, उसको जागिर सागिर केही छैन। छोराको पनि त्यतिकै नि हो, छैन केही पनि काम गरिदिने कुरा थियो। छोरा बाहिर गर्न आएको गयो 2 वर्ष राम्रो भएर आएको यतिकै। अब पायो भने चाहिँ बाहिर जान्छ हो? पायो भने चाहिँ अब जान्छ। कहाँ गरायो? पैसा कमाएन कता? छैन, कमायो नि त्यही उसले गएको ऋण तिर्यो, त्यति नै रास्ताको त्यस्तो। अनि पर असारदेखि बिरामी हुनुभएको रहेछ, कति पैसा लाग्यो त यो प्रेसरले हालेर? अनि त हड्डी नै रहेन रहेछ हड्डी हाल्नुपर्छ यहाँले, अनि लाग्यो पैसा लाग्यो 7 लाख 8 लाख लाग्यो। कुन हस्पिटलमा गर्नुभएको? थुप्रै बस्यो मेरो हस्पिटल बस्यो बास बास। साउने सौराइको बेला यो अपरेसन चाहिँ कसले गरेको? उपेन्द्र देवकोटाले? त्यो कोटा त छैन नि अहिले हुनु। अहिले त त्यो बेला कसले गर्यो? त्यो बेलामा त उयोले गर्नुभयो। हामीले गङ्गा लानुभएको गरे हो होइन? न्युरो त्यहाँ के भन्छ त्यो डक्टरमा? खै के जाति राई छ, राईले गरेछ। के जाति राई, सुरज सुरज थुलुङ राई हो के अरे, उहाँले गर्नुभएको। अनि अहिले अहिले हेरौँला न, बस्नु न बस्नु। अनि यति यहाँनिर यसरी काटेको छ यहाँ घाउ निको भयो यहाँ सिलाउँछ। रहेछ अलिकति यहाँ काटेको छ है, यति काटेको छ। हाम्रो मेरो बुढीको जस्तै के छ भन्न उठेर हिँड्न सक्यो भन्नु न, उमेर भएर होला कि बेला भएर। गोर्खा मक्सिङ, हजुर गोर्खाको मक्सिङ। मोक्सिङ। अनि तपाईँलाई यो गोर्खाको नगरपालिकाले गाउँपालिकाले यो बारेमा जानकारी पायो कि पाएन? तपाईँलाई यस्तो अपरेसन गरेको भन्ने उहाँहरू चाहिँ जानकारी गराउनु भयो कि भएन? गराउनु भएन। अनि पालिकालाई गराएको भए त तपाईँलाई 15-20 हजार कि 8-10 हजार कति पैसा त दिन्छ नि त, अनि किन जानकारी नगराउनु भएको? जानकारी गराइदिने मान्छेहरू केही कसैले उयो गर्दैन। अब कसले गर्ने खोइ यस्तो बिमारी जाने कुरा। त्यही त हो। दाईहरू पनि हुनुहुन्छ नि, नगरिदिने। भन्नुपर्छ पालिकालाई भन्यो भने अलिकति भए पनि यस्तो ठुलो अपरेसनलाई सहयोग गर्छ क्या। यो त ठुलो अपरेसन हो नि। न्युरोबाट त्यहाँबाट निकालेर फेरि उसमा के भन्छ थेरापीले नाम के अरे, होम केयर यहाँ चक्करपुरमा त्यहाँ पनि राख्यो। त्यहाँ थुप्रै दिन राख्यो, थुप्रै दिन 1 महिना राख्यो। त्यहाँबाट पैसा सकिनँ।
यो हात खुस्किराखेर चाहिँ चल्दैन यो त्यही राखेर चल्दैन केही काम दिँदैन चल्दैन चल्दैन काम उतापट्टि हानेर पनि फेरि यतापट्टि नै हुँदैछ त्यही त यो हातले के पनि समात्दैन समाज अहिले हिँड्दाखेरि त यो दुइटै खुट्टा र हात कस्तो अप्ठ्यारो गरी अप्ठ्यारो अहिले पनि अप्ठ्यारै हो गरिखानु त अब त्यतिकै होला त्यस्तै हो तपाईँलाई कति दना अलिक त्यत्रो पैसा लाग्यो तपाईँको नाम चाहिँ के अरे हजुर मलाई नि पक्कु भनेर बोलाउँछु पक्कुमा राई होइन ए तपाईँको बारेमा हामीलाई पहिले सबैभन्दा पहिले बासबोटेको रवि राईले जानकारी गराउनु भयो तपाईँ नगरपालिकामा जानुभएको थियो राहत लिन अनि जानुभएको थियो तर त्यहाँ चाहिँ तपाईँको समस्या एकदमै ठुलो देखेपछि दाइले बेलुकै थपक्कै हामीलाई खबर गर्नुभयो के गर्ने होला पकुमा राई बहिनीको साह्रो समस्या रहेछ माथिल्लो मादलेको बहिनी रहेछन् भनेपछि ल के गर्ने होला भन्दा भन्दै भोलिपल्ट तुरुन्त एक बोरा चामल लिएर चाहिँ हाम्रो शैलेश हजुर शैलेशजीहरू आउनुभएको थियो त्यस पछाडि कति जगन्नाथ दाईहरू पनि आइपुग्नु भएको थियो आउनु भएन रवि राई र एकजना दाई आउनुभएको थियो हो उहाँ नै हो जगन्नाथ खतिवडा ए होला अनि रासन ल्याएर एकछिन बसेर हजुर हजुर ए जो आए पनि अलिकति हाम्रो जिल्लाबाट केही मिलेको छैन बरु मेरो अब माइतीबाटै माइतीबाट सबैजना आइरहेको छ होइन आउनु भएको छ होइन केही पनि मिलेको छैन हामीलाई थाहा पनि छैन यो पनि दाइले गरेर रवि दाइले भनिदिनु भएर नत्र भने मलाई थाहा पनि छैन हो हो थाहा छैन हामी खोज्यो पनि कहीँ के गर्ने अहिले रवि दाईसँग भेट हुन्छ कि हुँदैन आज रवि दाइले घर यहीँ हो नजिकै हो अहिले बोलायो भने रवि दाई आउनुहुन्छ आउनुहुन्छ यसरी फोन गरिहाल्नु कस्तो बिर्सेछु मैले रवि दाई तपाईँ रवि दाईको उसमा काम गर्नुहुन्छ हो गर्दिनँ तर हाम्रो दाइको चाहिँ मामाको छोराको चाहिँ एकदमै पहिलेदेखि साथीहरू हो हजुर त्यही भएर काम त गर्दिनँ म दाइको कारखाना छ हो दोलेचा कारखाना छ त्यही हो के गर्नु अलिअलि कमाउँदै खाँदै मान्छेलाई यसो एक्कासी दशा ठुलो लाग्यो काम गर्नु काम म अहिले राख्दैछु हजुर त्यो स्कुललाई काँटा मसला त्योभन्दा अगाडि फेरि तपाईँले रवि दाईलाई चिन्नुहुन्थ्यो सकल पुग्नु त कति दिन्छ तर अब उकास्ने भनेर धेरै ठुलो त सहयोग गर्न सकिएन अनि अहिले चाहिँ कसरी खाइरहनु भएको छ अहिले त राहत पनि आएको छैन हात त एकबाट ल्याउनु भयो अहिले म धेरै जस्तो उहाँलाई आँटाको नै खुवाउँछु त्यो चामल सकेर किन्नु परेको छैन के छुवाउँछु नि अलिकति छ अब खाना बेला भएको बच्चाहरूले मात्रै खाने बेलुका भात नखाने अनि रोटीहरू अनि आँटाको ढेँडो नै खाना मन पराउने तपाईँको चामल किन्ने बेला भएको थियो 1 किलो होला चाउल 1 किलो छ किन्ने बेला चाहिँ हुन लागेको थियो अनि आइपुगिहाल्यो होइन अब त अलिक मात्रै ढुक्क भयो नि त पुग्छ यो चामलले चाहिँ पुग्छ कि उहाँले चाहिँ खालि आँटाको ढेँडो यस्तो हामीलाई थाहा भएन पिठो त्यो त हामी पैसा दिन्छौँ उसको त्यस्तै हो के गर्नु दुःख पाइयो त्यही आँटा किन्नु ग्यास किन्नु तपाईँलाई अहिले चाहिँ यो हामीले 1 महिनालाई पुग्ने चामल 1 बोरा 2 किलो दाल 1 बोका नुन 1 लिटर तेल र तपाईँको अलिक अवस्था नाजुक भनेर हामीले अरूलाई चाहिँ 1500 पनि गऱ्यौँ कसैलाई 2000 होइन तपाईँलाई चाहिँ कम्तीमा केही न केही बिरामी यस्तो साह्रो भएको हिसाबले अलिकति टार्न सक्नुहुन्छ कि भनेर फेरि 2000 रुपियाँ लिएर अनि आएको अब के भन्ने यस्तो छ 1 वर्ष काम गर्ने ठाउँमा कति पैसा आउँछ जम्मा त 15,000 त हो 15,000 आउँछ त्यो पनि मैले पनि अब बिमारी हुँदाखेरि निकालेर छु त्यहाँ पैसा अब त्यहाँबाट गएर ब्याज लाग्दैन अब मैले यहाँ अहिले बाहिर निकालेर ब्याज तिर्नु परिरहेको छ कस्तो गाह्रो छ मलाई अनि त्यही भएर अनि त्यहाँको चाहिँ ब्याज लाग्दैन पैसा चाहिँ अब महिनाको 5,000 तार्छु भनेर दिएको छु त्यहाँबाट 2 लाख जति निकालेँ हजुर त्यो चाहिँ ब्याज तिर्नु पर्दैन अब मैले 2,000ले गराउनु भनेर मलाई त्यो बेलामा मेरो मुखमा आएन
पाँचले कटाइदिन्छु भने कहिले पनि त्यत्रो ऋण लिएको छैन म आँटेँ नि त अब यत्रो पैसा लिएर के गर्ने कहिले तिर्ने जस्तो दिँदैन होला जस्तो लागेर मैले त्यहाँबाट 2 लाख चाहिँ लिएको हो अनि 5ले कटाउँछु भनेर लिएको थिएँ अनि 5 कटाउँछ ऋण 5ले कटाउँछु भने चाहिँ महिनाको 5,000 को दरले अब 10,000 मात्रै आउँछ तल 10,000 मात्रै आउँछ अब नानीहरूको काम तपाईँको त्यो भरत राउत किन्ने छ आफ्नो मान्छेहरू चाहिँ अब एकजना दिएको छ सहयोग गरे हो कि सहयोग होइन दिनुपर्छ र नानीहरू कमाउने भएपछि ल्याउ भन्नुपर्छ ठुलो सहयोग गरेछन् त होइन अनि 3 लाखको चाहिँ कति ब्याज तिर्नुहुन्छ 3 रुपियाँ तिर्नुपर्छ अरे कोही ठाउँमा तिर्छु भने कहाँबाट ल्याएर तिर्दैन तपाईँ अब 3 रुपियाँले ब्याज तिर्न सक्नुहुन्न उहाँलाई भन्नु होइन 3 रुपियाँले म दिन सक्दिनँ मेरो छोराछोरी कमाउन सक्ने भएपछि मैले त्यो पनि सबै उहाँ दिदीहरूले नि निकालिदिनु भएको छ अनि अब उहाँहरूले भन्छ अब हामी तिर्दै गर्छौँ यसो उसो भन्नुहुन्छ कसैमा कोही कोहीलाई तिरिरहेको छु अहिले उसो बिहाको राखिदिन्छु खोइ त पैसा अब 10,000ले घरमा खाने कि अनि छोराले पनि अलिअलि काम गर्नुहुन्छ 5 रुपियाँ गरिदिन्छ छैन अहिले अब अरू के गर्नु त भारी साडी बोक्ने काम गर्नु पर्दैन अब अलिक राम्रो यो पार्टीतिरको काम गर्न गर्थ्यो त्यो पनि बन्द भयो होइन एकचोटि यसो भित्र हेरौँ न ल कसरी बस्नु बारे छ भित्र यस्तै हो नि त्यो पनि यो पानी पुरिन्छ जम्मै कामै छैन यस्तो छ है त्यही पनि के गर्नु आफ्नो घर होइन त्यही त जसो तसो बस्नु परेको छ है यो दुःख सुख बिताउनु भएको रहेछ ठाउँमा भएर उपचार पनि गर्न पाउनुभयो होइन त्यो ठुलो कुरा भयो हुन्छ नि त अब जसो तसो होइन जे होस् अलिअलि प्लास्टिक लाएर भए पनि पानी चाहिँ छेल्नु भएको रहेछ पानी छोडेको अब त्यही हो मैले त अहिले घरबाट तिर्नु सक्ने नि स्थिति छैन 10,000 पैसा औषधि खुवाउने कि के गर्ने म आइदिन्छु बेला बेलामा हजुर अब के गर्नु हजुर कति छ त घर भाडा चाहिँ 5,000 छ माथि गएर हेर्नुपर्छ दुईवटा कोठा 5,000 यो टोइलेट हो त्यो पनि अर्को दिदीको यो कोठै हो यता टोइलेट छ तपाईँ जान सक्नुहुन्छ टोइलेटमा धेरै रिकभर चाहिँ भएको रहेछ क्या धेरै नै भएको रहेछ अब तपाईँको गोर्खामा कुरा गर्नु पर्यो दा यसलाई के भन्नु पर्यो तपाईँको कुन पालिका हो मकैसिङ मकैसिङ ड्राइभर तपाईँ जानुभएको छ म जानु चाहिँ गएको छु तपाईँको खासमाजीको नम्बर ल्याउनु त म एकचोटि कुरा गर्छु छ तपाईँसँग उहाँले त अब कुरा गर्नु यति ठुलो बिरामी भएकोलाई केही न केही सहयोग गर्नुपर्छ होइन अनि तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो सन्चो हुँदा सेक्युरिटी ए कहाँ कति पैसा कमाउनुहुन्थ्यो नि त्यो सेक्युरिटीबाट चाहिँ दुईजनाको 15,000 गर्दा एउटा जिन्दगी राम्रैसँग चलेकै रहेछ त अब आतिनु हुँदैन होइन जे जस्तो भए पनि अब सबैले तपाईँलाई साथ पनि दिएको छ सहयोग पनि गरेकै छ अब आतिने कुरा चाहिँ हुँदैन अनि थेरापी गर्दा चल्छ कि अब के भनेको छ डाक्टरले थेरापीमा त यता जान नसक्ने यहाँ त एक्सर्साइजहरू गर्न केही भनेको छैन डाक्टरले कहिले काहीँ त त्यो बलहरू राखेर यसरी घुमाउन लाउँदो रहेछ होइन त्यस्तोहरू क्या होमकेयरमा बस्यो 1.5 महिना अलि सुधार भयो त्यहाँ बस्दा त्यहाँ भएर सुधार भएर यहाँ कोठा आउनु बल्ल फेरि होमको केयरमा आऊ भनेको छ भनेको छैन अब थेरापी गर्नुपर्छ हिँड्न सक्ने भएर बल्ल त्यहाँबाट आउने अनि दिनको 1500 दिन पनि तपाईँहरूले चाहिँ यो ताप्ली गाउँपालिकाबाट चाहिँ राइस ब्याङ्क भन्ने चाहिँ चलाइरहनु भएको छ होइन यो चाहिँ तपाईँहरूले कसरी चाहिँ चलाइरहनु भएको छ यसो 2 शब्द हामीलाई बोलिदिनुहोस् न धन्यवाद भाइ यो
चाहिँ ताप्ली गाउँपालिकामा कसरी गरियो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यो लकडाउन चैतको 6 गतेबाट भयो, तर पनि बसै नचलेको चाहिँ चैतको 11 गतेबाट, लकडाउन नै भएको चाहिँ 11 गतेबाट भयो। त्यसपछि ताप्ली गाउँपालिका लगायत उदयपुर जिल्लाभरि कहीँ हामीले एउटा केही न केही गरौँ न भनेर चाहिँ यस्तै कामहरू सुरु गर्ने भइयो। त्यसपछि उदयपुर जिल्लाबाट आउने नेताहरू, कार्यकर्ताहरू होइन, विभिन्न दलसँग आबद्ध पनि समाजसेवा गर्नेहरूको पनि एउटा जमात भएर थोरै धेरै राहत अघि पनि सुनिहाल्नु भयो, या राहत पाउनेहरूले भनिरहनु भएको छ, थोरै धेरै राहत चाहिँ बाँड्न थालियो। त्यस पछाडि त्यसले अलिक पर्याप्त भएन, फेरि ताप्ली गाउँपालिकालाई नै हामीले हारगुहार गऱ्यौँ, पालिका नै आइदिनुहोस् होइन, धेरैजनाको समस्या देखियो भनिसकेपछि ताप्ली गाउँपालिकाले पनि 3 लाख रुपियाँ छुट्याएर राहत बाँडौँ, यो बेला सबैलाई पर्छ होइन, काठमाडौँ बसोबास गर्ने, काठमाडौँ ललितपुर भक्तपुर काठमाडौँ उपत्यका बस्नेहरूलाई चाहिँ सहयोग गरौँ भनेर सुरु भयो। अनि त्यति बेला पनि हामीले बाँड्यौँ होइन, 200 बोरा चामल किनेर बाँड्ने अभियान चल्यो र पनि कतिजनालाई चाहिँ पुगेन होइन, त्यति गर्दाखेरि पनि पुगेन र एकपटक दिए पनि फेरि अलिक पर्याप्त नभएको, कोही अपाङ्ग, कोही धेरै ठुलो बिरामी, कोही सुत्केरी र अलिकति समस्यामा परेकालाई अझै छुन नसकेको हो कि भनेर हामीले त्यो राहत बाँडिसकेपछि ताप्ली गाउँपालिकाको अध्यक्ष उद्धव सिंह थापा फर्केर जानुभयो र पालिकालाई चाहिँ हामी यो अर्थमा चाहिँ धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छौँ, किनभने पालिकाले आएर एउटा कुरा, त्यति कुरा सुनेर आएर आफै बसेर राहत वितरण गरेर उहाँहरू फर्केर जानुभयो। गइसकेपछि के भयो त भनेपछि उहाँहरू त जानुभयो, फेरि पनि के छ त, हामीले राहत पाएको छैन, हामीलाई पनि भए हुन्थ्यो, मेरो चाहिँ छोरी अब क्याम्पस पढ्दैछ, मैले घरमा कसरी खुवाउने होला, मेरो श्रीमान छैन भन्ने गुनासो आयो होइन, कसैबाट चाहिँ मेरो श्रीमान बिरामी कसरी पाल्ने, मलाई समस्या भन्ने कुराहरू आउँदै गयो र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ यो जोरपाटीमा रहनु हुने हामीले वास्तवमै सुरु गर्नुपर्ने कारण पनि के हो भने पपुमाया राई जो चाहिँ ताप्ली गाउँपालिका वडा नम्बर 5 माथिल्लो मादलेमा जन्मिएर हुर्किएर पछि बिहा गर्नुभएछ गोर्खाको मगर भाइसँग, उहाँले चाहिँ गोर्खा बिहे गर्नुभएछ। गोर्खा बिहे गरिसकेपछि उहाँको श्रीमान चाहिँ अलिकति प्रेसरले हारेर लड्नु भएको कुरा र पपुमाया राई आफैले चाहिँ लेबर काम गरेर एकदमै त्यो ज्यालादारी गरेर गलैँचा फ्याक्ट्रीमा उनलाई चाहिँ डल्लो पारेर खुवाइराखेको, श्रीमान बिरामी भएपछि र लकडाउन भएपछि त्यो काम पनि बन्द भएको हिसाबले चाहिँ अब के गर्ने होला भन्ने कुराले राहत सुरु गर्दा गर्दै हामी चाहिँ ताप्ली गाउँपालिकामा पपुमाया राई जस्ता धेरै दिदीबहिनीहरूलाई चाहिँ साह्रै गाह्रो भएको कुरालाई चाहिँ कसरी मिलाउन सकिन्छ, कसरी उहाँहरूको समस्यालाई अलिकति भए पनि समाधान गर्न सकिन्छ भनेर चाहिँ हामीले फेरि एउटा राइस ब्याङ्कको कन्सेप्ट ल्यायौँ। राइस ब्याङ्कको कन्सेप्ट ल्याउँदै सबभन्दा पहिला जोडिनु भयो फेरि ताप्ली गाउँपालिकाको उद्धव सिंह थापासँग पनि छलफल भयो, उहाँले पनि के गर्न सकिन्छ अब हेरौँला भन्ने खालको कुरा भयो होइन, यही गर्न सकिन्छ भनेर चाहिँ कुरा भएन। अनि जिल्लाकै नेता हाम्रो माननीय सुरेश राई, जगन्नाथ खतिवडा दाईहरूसँग पनि बसेर कुरा भयो, भइसकेपछि अनि हाम्रो ठ्याक्कै ज्ञानबहादुर दाई, उहाँ पनि ताप्ली गाउँपालिका वडा नम्बर 5 को चाहिँ स्थायी घर हो मादले, तल्लो मादले, उहाँ चाहिँ मैले फोन गरी हेरेँ, दाई अब यसो गर्न खोजेको के गर्ने भन्ने बित्तिकै दाईले एकै शब्दमा म 25-30 बोरा चामल तपाईँको ब्याङ्कमा सुरु गरिदिन्छु भन्नुभयो। त्यो भइसकेपछि त्यो भनेको कति हो त पैसा भन्दाखेरि 45,000 बराबरको चाहिँ दाइले पहिलो बोलीमै सहयोग गर्ने, अथवा ताप्ली गाउँपालिकाको पपुमाया राई जस्तै होइन, गमला राई जस्तै दिदीबहिनीहरू अरू पनि हुनुहुन्छ होइन, त्यो उहाँहरू जस्ता दिदीबहिनी मात्रै नभनौँ, दाजुभाइहरू पनि अप्ठ्यारो परेका दाजुभाइहरूको लागि केही गर्नुपर्छ भनेर चाहिँ दाइले धेरै ठुलो सहयोग गर्नुभएको छ र त्यही भएर अहिलेसम्म चाहिँ कति सहयोग आयो त भन्ने कुरा पनि म तपाईँलाई यसै मार्फत जानकारी गराउँ कि जस्तो पनि लागिरहेछ। अहिलेसम्म कति भएको छ भनेदेखि 35,500 दाइले भन्नुभएको जस्तै 35,500 चाहिँ आइसक्यो। यो चाहिँ कोबाट आयो त भन्दाखेरि अझै धेरै छ दाइ। अब ज्ञानबहादुर दाई आफैले 45,000 बराबरको सहयोग गर्नुभएको छ चामललाई, तर त्यो मात्रै यो त देखिने भयो होइन, 30 बोरा चामल त दाइले देखिने भयो। आफ्नो गाडीमा पेट्रोल हालेर यो घर घर देखिरहनु भएको छ, घर घर पुगेरै होइन। त्यो हिजो पनि हामी टिचिङ हस्पिटल पनि गयौँ, त्यसरी गएरै सेवा दिने र त्यो धेरै ठाउँमा गाडी लिएर हिँड्दाखेरिको त्यो समस्या छँदैछ, उहाँले त्यो सहयोग गरिराख्नु भएको छ।
भने यसै गरी स्वयम्भू गयौँ होइन, हिजो 6 ठाउँ गयौँ, आज पनि हामी जोरपाटीमा आइरहेका छौँ र यसै गरेर अरू अन्य सहयोगहरू छँदैछ होइन। त्यो टाइम दिनु नै धेरै ठुलो कुरा जस्तो लाग्छ र ज्ञानबहादुर दाइलाई म यही मिडियाबाटै धन्यवाद भन्न चाहन्छु। अब सँगै हिँड्नु छ, धेरै धेरै धन्यवाद दिएर अहिले बिदा गर्न खोजेको होइन, अझ दाइका माध्यमबाट पनि अरू को जोडिनु भएको छ सहयोग गरिदिनु हुनको लागि सहयोग गर्न हुनको लागि भन्दा नि सहयोग जुटाउँ। अब हाम्रै कमिटी हो, हामीले नै गरिरहेका छौँ, त्यो गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा अलिकति मैले सहयोग चाहिँ सकिहाल्यो, मीरा खड्का होइन, मीरा राउत, उहाँ पनि तल्लो मादलकै हुनुहुन्छ, मीरा राउत खड्का, उहाँले पनि 7,500 बराबर सहयोग गर्नुभएको छ 5 बोरा चामल किनिदिएर। त्यो भएर अहिले हामीसँग 35 बोराबाट सुरु गऱ्यौँ। यसै गरी उमा राउत हुनुहुन्छ, उहाँ पनि तल्लो मादलकै हुनुहुन्छ, 5,000 रुपियाँ बहिनीले पठाइदिनु भएको छ। यसै गरी नवराज मल्ल खानी डाँडा हुनुहुन्छ, ताप्ली गाउँपालिकाकै, उहाँले पनि हामीलाई 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी बासु राउत पनि तल्लो मादलकै हुनुहुन्छ, उहाँ चाहिँ कोरियामा बस्नुहुन्छ, उहाँले पनि हामीलाई 10,500 रुपियाँ पठाइसक्नु भएको छ। यसै गरी सुरज राई ताप्ली गाउँपालिका वडा नम्बर 4 थुम्कीबाट हुनुहुन्छ, कोरियामा बस्नुहुन्छ, उहाँले पनि 10,000 रुपियाँ पठाएर जम्मा 35,500 रुपियाँ चाहिँ आजसम्म हामीले यसै गरी अहिले पकुमा राईलाई 2,000 दियौँ, हिजो अस्ति पनि हामीले यसै गरी बाँड्दै वितरण गर्दै हिँडेका छौँ। यसै गरेर खर्च गर्नलाई मेन्टेन गर्न पुगेकै छ। र अब आज आएको कुरामा चाहिँ आज पनि थपिएको कुरा जानकारी गराउनु भएको छ। प्रदीप खड्का तल्लो मादलेबाट 5,000 रुपियाँ, यसै गरी टेकराज हमाल पिपल भन्ज्याङबाट 5,000 रुपियाँ, यसै गरी वर्ण राई माथिल्लो मादले वर्ण राईले 5,000 रुपियाँ, यसै गरी ओम खड्का भाइले पनि 5,000 गरेर जम्मा 20,000 रुपियाँ आउने कुरा छ। तर अहिलेसम्म खातामा जम्मा भइहालेको चाहिँ छैन, तर उहाँहरूले बोलेपछि गर्नुहुन्छ, उताबाट पठाइसकेको छ। उहाँहरू चाहिँ नेपालबाटै हो कि बाहिरबाट हो? उहाँहरू चाहिँ प्रदीप खड्का, टेकराज हमाल र वर्ण राई चाहिँ कोरियाबाट पठाइदिनु भएको छ। यसलाई चाहिँ विशेष कोअर्डिनेसन बासु राउत र प्रदीप खड्काले गरिराख्नु भएको छ। त्यही भएर आज म्यासेज नभए पनि भोलितिर त्यो म्यासेज आउँछ झिक्न मिल्ने गरिकन। र अहिले चाहिँ हामी यति सहयोग जुटायौँ। यति भनेको जम्मा टोटल कति हुने भयो त, 35,500 प्लस यता 15,000 रुपियाँ र ओम खड्काको गरेर 20,000 गर्दाखेरि हामीसँग कति पैसा भयो दाइ? 55,500 हो। 55,500 भने पनि हाम्रो लागि धेरै ठुलो कुरा हो होइन। यसै गरी हामी जहाँ जान्छौँ हामी त्यहाँ सहयोगी दाताहरूको पनि नाम लिँदै खर्च पनि गरिरहेका छौँ र हामीले यो रेकर्डहरूलाई पनि मेन्टेन गरेर राखेका छौँ। त्यही भएर म चाहिँ यही मिडियाबाटै अब भन्न चाहन्छु, हाम्रा धेरै पकुमाया राई होइन, धेरै गमला राई, धेरैजना भाइहरू सजु राई होइन, हाम्रा एकदमै त्यो दुःख पाएका भाइ बहिनी पूजा राई छन्, एकजना फेरि त्यो माथिल्लो मादलेकै होइन त उसमा के भन्छ अरे लेक गाउँको पूजा राई हुनुहुन्छ, उहाँ पनि सुत्केरी हुनुहुन्छ, अझ हामी भेट्न जान पाएको छैनौँ। अब किडनी फेल भएको अर्को कुराहरू आइरहेछ। अर्को एकजना कटारी जो एकजना बहिनीको फेरि त्यसै गरी कुरा आइरहेछ। अब हामी कसरी जाने, के गरेर जाने भनेर हामीले कार्यविधि पनि बनाइरहेका छौँ क्या। कस्तोलाई कति दिने, कसरी जाने, स्रोतहरू कहाँबाट जुटाउने भन्ने कुराहरू पनि अलिकति कसरी परिचालन गर्ने होइन। जस्तै अब अहिले हेर्दाखेरि चाहिँ लकडाउन छ, हेर्नुहोस् न, अहिले पनि खुल्न त खुल्यो होइन, खुल्न चाहिँ खुल्यो दाइ। तर कस्तो समस्या भने जस्तै दाइको गाडी छ आउन सक्यो, तर गाडी छैन भने चाहिँ हामी हिँड्न पनि नसक्ने अवस्था छ क्या, किनभने बस चलेको छैन। सार्वजनिक हो। हिजो मैले ट्याक्सी 1,000 रुपियाँ तिरेर लोकन्थलीसम्म पुगेँ, त्यो चाहिँ टिचिङ हस्पिटलदेखि। भनेपछि यो खालको समस्याहरू पनि छ। तैपनि हामी म्यानेज गरौँला जसोतसो, अब आफूले गरियो होइन, अब त्यो गर्नुपर्छ भन्ने लागेरै हामी यसरी हिँडेका छौँ। भनेदेखि म चाहिँ अझ पनि यो मिडिया मार्फतै र हामी ज्ञान दाइ र मेरो भनाइ पनि यही छ कि सकेसम्म जसले हेर्नुहुन्छ, जसले सक्नुहुन्छ होइन, सक्नु भएन भने अब यो हुन त होइन दाइ, कोरियाको यो कोरोनाको समस्या त कोरियामा मात्रै होइन, नेपालमा मात्रै होइन, अमेरिका होइन, बरु त्यो के भन्छ अरे इटालीतिर एकदमै धेरै समस्या छ, बरु कोरियामा अलिकति कम छ होइन। त्यस्तो भने देश विदेशमा पनि यो समस्या छँदैछ। यसलाई कसरी सकिन्छ होइन, 2 रुपियाँ बचाएर एक छाक मासु नखाएर भए पनि यस्तै दुःखमा परेको दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न सकियोस् भनेर चाहिँ हामी यो अभियानमा पनि लागेका छौँ। तपाईँहरूलाई यो कहाँबाट चाहिँ कसरी चाहिँ आयो यो यस्तो गर्नुपर्छ, यस्तो दुःख पाएको मान्छेहरूलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ कहाँदेखि आयो, यसो बताइदिनुहोस् न। दुःख परेको व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ कहाँबाट आयो भने यो
कोरोनाको लकडाउनले जो हाम्रो गाउँबाट यहाँ आएर बसोबास गरेर काम गरिरहनु भएको छ उहाँले रोजगारी पाउनु भएन। रोजगारी नभएपछि पैसा भएन, पैसा नभएपछि खाना लाउन भएन। अब यस्तो खाना लाउन नपाएको दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नको निम्ति हामीले यो संस्था खडा गरेको छौँ। तपाईँहरूले यो आफ्नो जिल्लावासीहरूलाई मात्रै हो कि अन्य अरूलाई पनि सहयोग गर्नुहुनेछ? अब साह्रै आपद परेको साह्रै विपद परेको मान्छे छ भनेदेखि अरू ठाउँको मान्छेलाई पनि हामी सहयोग गर्छौँ। अहिले चाहिँ हाम्रो कन्सेप्ट चाहिँ 1 नम्बरमा हाम्रो ताप्ले गाउँपालिकै हुनेछ होइन, किनभने आफ्नो आफ्ना दाजुभाइ दिदीबहिनी भन्ने हिसाबले सबैले देखिरहनु भएको छ। ताप्ले गाउँपालिकाले नै सहयोग पनि पठाउनु भएको छ ल है, हाम्रो पालिकामा कोही दुःख पाउनु भएको छ भने तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्नुभएको छ। र हामीले हिजो कटारीको भाइलाई, सिसागारीको भाइलाई पनि त्यो किडनी फेल भएको भाइलाई हामी टिचिङ हस्पिटलै गएर भेटेर धेरै ताप्ले गाउँपालिकाको होइन नि, होइन उहाँ कटारी नगरपालिका हो, तैपनि हामीले गऱ्यौँ। किनभने त्यो किडनी फेल भनेको 23 वर्षको केटा किडनी फेल हुनु भनेको एकदमै होइन दाइ भन्नुहोस् त। यो भनेको त एउटा छोरा जटिल समस्या हो। थोरै भयो भने त कमसेकम 5,000 भयो भने त एकचोटिलाई त केही न केही त्यो टिचिङ हस्पिटल त पुर्याउन पुग्छ होला नि भनेर हामीले त्यसरी गऱ्यौँ। हामीले यसलाई गर्ने उसलाई नगर्ने भन्न चाहिँ मिल्दैन होला। सुरुवात ताप्लीबाट भयो, भोलि हामीले उदयपुर जिल्लाभरि चाहिँ गर्नुपर्छ। र परि आइलाग्दाखेरि अहिले त ज्ञान दाइले भनिहाल्नुभयो यो देशव्यापी रूपमा पनि समन्वय, जस्तै अहिले हामीले सोचिरहेछौँ बिरामीको घर चाहिँ गोर्खा रहेछ, गोर्खाको नगरपालिकामा अब कसरी समन्वय गरिदिने होइन। त्यो पैसा मात्रै ठुलो कुरो पनि होइन, समन्वय गरेर त्यहाँबाट अलिकति जुटाइदिन सकियो भने पनि ठुलो कुरा हो। अनि योभन्दा पनि अर्को कुरा के गरियो भने यो राहत बाँड्ने सिलसिलामा भन्दा पनि अब हिँड्दै के देखियो भने हिजो सजु राई जो चाहिँ 2 नम्बर वडाको ताप्ली 2 नम्बर वडाको भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ 3 तला माथिबाट लड्नु भएको रहेछ र यो ढाड भाँचिएछ। भाँचिसकेपछि उहाँले केएमसी हस्पिटलमा उपचार गराउनु भएछ। उहाँले अब 2 लाख चाहन्छन्, 2-3 लाख कति खर्च गरे भन्नुभएको थियो। अब उहाँलाई फलोअपमा जानलाई ट्याक्सी लिएर जाने पैसा नभएको र डक्टरकोमा गएर जाँच गर्न जाँदाखेरि म फर्केर आएँ, 4-5 हजार लाग्छ भन्यो, मसँग पैसा थिएन। हजुर 4-5 हजार कति लाग्ने भएकोले म फर्केर आएँ भन्नुभयो क्या नजचाइकन। भनेपछि त्यो भाइको हामीलाई साह्रै माया लाग्यो र फलोअपमा जाँदा फेरि 2,000 रुपियाँ छोडिदिउँ, ट्याक्सी लिएर जानुहोस् भनेर त्यहाँको डाक्टर दामोदर पोखरेलसँग हामीले समन्वय गऱ्यौँ। र डाक्टर साहब के गर्न सकिएला त भन्दाखेरि उहाँले भोलि एकजना डाक्टर साहबको नाम दिनुभएको छ, नाम र नम्बर दिनुभएको छ, त्यहाँ गएर कुराकानी गर्नुहोस्, के सकिन्छ गरौँला भन्नुभएको छ। त्यो मलाई लाग्छ होइन दाइ धेरै ठुलो सहयोग हो नि यो त। किनभने ताप्ले गाउँपालिकामै जन्मिनु भएको हो डाक्टर दामोदर पोखरेलज्यू पनि। उहाँले आफ्नो पालिकावासीलाई यो बिरामीलाई चाहिँ मैले गर्छु भनेर त्यो उहाँहरू त यति व्यस्त हुने मान्छे हो नि, तैपनि यो देखाउनु सहानुभूति देखाउनु भयो, त ठुलो कुरा लाग्यो कि मलाई। त्यसैले म हाम्रो डाक्टर साहबलाई पनि यहीबाट म धन्यवाद भन्न चाहन्छु। अब यहाँ पनि मलाई के लागिरहेछ भने अब न्युरो हस्पिटलमा पनि समन्वय गरिदिनु पर्ने अवस्था छ। किनभने हामीले पैसा उठाएर सधैँभरि अरूसँग मागेर पनि हामी कति दिन चलाउन सकौँला। कमसेकम समन्वय पनि साथसाथै लगिदियौँ भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने समन्वय पनि गरिदियौँ भने कम्तीमा बिरामीले एकपल्ट जाँदा लाग्ने 4,000-5,000 त छुट भइदियो भने 1 वर्षको लागि त्यति मात्रै गर्न सकियो भने पनि धेरै ठुलो कुरा हो जस्तो लाग्छ। र हामी चाहिँ सहयोग उठेको दिँदै पनि जान्छौँ, सहयोग पनि गर्दै जाने र साथसाथै के समस्या हो समाधान पनि खोज्दै जाने। अब हामीले देखिहाल्नुभयो अस्ति हाम्रो ज्ञानबहादुर दाइले नै हाम्रो खेस कुमारी राईलाई चाहिँ बहिनी यसरी व्हिल चेयरमा बस्दा बस्दै बत्ती काटेर राख्नुहोस्, म किनिदिन्छु बत्ती र बजारमा लगेर बेचिदिन्छु, तपाईँलाई म लिन आउँछु र मैले बत्तीको पैसा दिन्छु भन्नुभयो। भनेपछि भरिसक्दो समाधानहरू खोजिदिने क्या, समाधान खोजिदिँदै पनि हामी हिँड्न खोजिरहेका छौँ। त्यसैले एउटा एङ्गलबाट मात्रै होइन, त्यस धेरैवटा चाहिँ उपाय, जस्तै भाइहरूले पैसा पठाइदिनु भयो, बहिनीहरूले पैसा जम्मा गरिदिनु भयो, त्यो दिन्छौँ आउँछौँ होइन। हामीले यसलाई कसो गर्दा सकिन्छ त, कसो गर्दाखेरि हाम्रो अन्तरपालिकासँग चाहिँ रिलेसन बढाउन सकिन्छ त। ताप्ले गाउँपालिकाले नि कसो गर्यो भनेदेखि चाहिँ उहाँले आफ्नो हो यो कमिटी के अरे यो नागरिक मेरा हुन् र उहाँहरूलाई चाहिँ अहिले मैले सहयोग गरेँ भने भोलि हामीले पनि ताप्ले गाउँपालिकाले पनि उहाँहरूको मेहनत श्रम सिप लिन सक्छौँ त भन्ने हिसाबले जोइन्टको रूपमा कि एउटा
पुलको रूपमा पनि हामी काम गर्न खोजिरहेका छौँ क्या किनभने अहिले कस्तो भयो भने परदेश लागेपछि हामी पनि घर नफर्किने पालिकाको अवस्था नगर्ने पालिकाले पनि परदेश लागेर कमाउन थालिसकेपछि को कहाँ छ भनेर थाहा नपाएको अवस्था भयो त्यो हो भने त को कहाँ छ त के अवस्थामा छ त भन्ने कुरा चाहिँ पालिकाले पनि देखिने भएको भएर अलिकति हामीले यसलाई जोडेर लैजाउँ न भन्ने हिसाबले पनि यो अभियानको रूपमा अथवा एउटा अभियन्ताको रूपमा चाहिँ अगाडि बढ्नलाई सुरु गरियो। हस् धन्यवाद। भन्छ नमस्कार दाजु। नमस्कार। आरामै हुन्छ दाजु? हामी आरामै छौँ भनौँ। नजिकै हो तपाईँको यहाँबाट घर? यहाँबाट नजिकै छ। एकचोटि त देखे हो दाजु पुग्दिन जस्तो लाग्यो मलाई त। पुगिन्छ यहीँ नजिकै हो तर नआइराख्ने मान्छेले चाहिँ अलिक बाटो बिराउनुहुन्छ त्यति हो। अब दाजुले हामीसँग भएका 17जनाका लिस्ट नगरपालिकाबाट पाएँ त्यसमध्ये पनि सबैभन्दा गाह्रो चाहिँ माथिल्लो मादलेको पकुमाया राई रहेछ के गर्न सकिएला भनेको बहिनी चाहिँ कहिले भेटौँ भइरहेको थियो आज भेट्न भएर आएको दाजु। त्यो हिजो गएको हामी स्वयंको त्यो सार्की परिवारको पनि गाह्रो त्यसको त झन् डोरी नै काटेर झुन्डिएको मान्छे डोरी काटेर पालेर खान नपाएको अवस्था उसको चाहिँ अलि अत्यधिक कारण मलेसिया गएको रहेछ भने जस्तो कमाउन नसकेको कारणले रहेछ। हजुर अब पकुमाया बहिनी तपाईँ र रवि दाईको चाहिँ कहिले चिन्जान थियो? दाईलाई त खोइ चिनेको थिएँ मैले दाईले चिन्नु हुँदैन रहेछ पहिलेदेखि चाहिँ हाम्रो दाईको साथी हो चाहिँ भन्ने थाहा थियो मलाई। त्यसो थियो। अनि रवि दाईले सबभन्दा पहिले चाहिँ कसरी के भनेर कुरा भयो यो बारेमा? सबभन्दा पहिला त अब हाम्रो दिदीले माथि दाईहरूले भन्नुभयो कि अरे माथि दाई हुनुहुन्छ राजेन्द्र उहाँको चाहिँ उहाँले पनि भने उहाँसँग भेटघाट पनि भने उहाँको चाहिँ दिदीले चाहिँ त्यहाँ एकजना बलन्ताको राजेन्द्र राई भन्नेसँग चिन्जान रहेछ उहाँको आउजा पनि रहेछ त्यहाँ पुग्दाखेरिमा भन्नुभएको छ। अनि त्यो चाहिँ राजेन्द्र राई भन्ने चाहिँ मेरो भिनाजु पर्नुहुन्छ रहेछ। अनि भिनाजु चाहिँ अब तपाईँले फेसबुकमा चाहिँ त्यो समिति गठन गर्दाखेरि मेरो नम्बर पनि नाम पनि राखिदिनु भएको भन्नाले उहाँले चाहिँ फेरि उहाँ यो उमा त समितिमा हुनुहुन्छ नि उहाँको खबर गरौँ भनेर उहाँ चाहिँ त्यतिखेर मलाई कल गर्नुभएको छ। त्यसपछि सम्पर्क भयो भनौँ न। अनि तपाईँलाई मैले जानकारी गराएँ तपाईँले जानकारी गर्नु त्यसो भए त भेटिहाल्नुहोस् भनेर भन्नुभयो। फोन सम्पर्क गरेँ त्यहाँपछि नगरपालिकातिर प्रोसेस गरियो नगरपालिकाले 5 किलो चामल दिन पनि गाह्रो मान्यो। अनि त्यसपछि त्यही तपाईँलाई फेरि बेलुका जानकारी गराएँ हाम्रो समितिमा जे होस् त्यतिखेर निकै खल्लीपछि हल्ला खल्ला नै भयो भनौँ न जे होस् र भोलिपल्ट जौरान दाईहरू एकदमै जागरुक भयो जौरान दाई अनि हाम्रो अमर सर आउनुभयो र जे होस् अन्तलाई दिनुभयो। अन्तलाई भन्दा पनि अब पकुमाएर चाहिँ त्यो दिन बिहान नै हाम्रो शैलेश सरले हामी शैलेश सरमा भएर चामल यहीँनिर कोठैमा पुर्याउने काम गरियो। चामल दाल तेल सबै शैलेश सरसँग शैलेश सर सबै ठिक पारेर बस्नुभएको छ ल आउनुहोस् न त भन्नुभयो। म गएर कहाँ खोज्दै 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 जाँदा शैलेश सरमा जम्मू डाँडा छेउमा बस्नुहुँदो रहेछ। अनि लिएर आएर यहाँनिर हात लगाएर त्यतिखेर भेटघाट भएको भने त्यतिखेर हो। रवि दाईलाई धेरै धेरै धन्यवाद होइन शैलेश लामा सरलाई होइन यहाँसम्म ल्याएर सबभन्दा धन्यवाद त तपाईँ हो यसको धन्यवाद चाहिँ होइन तपाईँलाई पनि हो। शैलेश लामा सरलाई चाहिँ यहाँसम्म जे होस् आउने वातावरण बनाइदिनु भयो होइन खोजी खोजी ल्याएर सुरु गरिदिनु भयो। अलिकति भए पनि पकुमायाजीको समस्या चाहिँ समाधान भयो त्यति बेलालाई भयो। अहिले अलिकति त्यही राहतहरूको चामल खाँदै हुनुहुन्छ अरे अब 1-2 किलो बाँकी छ अरे अहिले भर्खरै कुरा भएको थियो उहाँसँग र आज चाहिँ हामीले 1 बोरा चामल अनि 2 किलो दाल 1 लिटर तेल 1 किलो नुन र 2000 पैसा ग्यास एउटा ग्यास भए पनि किनेर चलाउनुहोस् 1 महिना भात खानलाई सहज होस् भनेर हामी आयौँ। र अहिले चाहिँ हामी दाजु तपाईँलाई पनि जानकारी कतिको छ ताप्ले गाउँपालिकाकै पहलमा अझ विशेष गरी ज्ञानबहादुर दाई र पालिकाकै पहलमा जुन हाम्रो पहिलेको कमिटी थियो राहत बाँड्ने बेलामा हाम्रो पालिका अध्यक्ष उद्धव सिंह थापाहरूले नै बनाउनु भएको त्यो चाहिँ क्राइसिस म्यानेजमेन्ट कमिटी त्यसैबाट चाहिँ हाम्रो ज्ञानबहादुर दाईलाई पनि भनेर उहाँले 30 बोरा चामल चाहिँ त्यसमा राइस ब्याङ्कको रूपमा स्थापना गरिदिनु भयो क्या। हजुर धन्यवाद तपाईँलाई छ नयाँ कामको सुरुवात गर्नुभएको छ ताप्ले गाउँपालिकाको मलाई अब अपडेट चाहिँ अननदीबाटै मात्रै हुनुहुन्छ अनि म चाहिँ एकाल काटे पाएको छु बेला बेलामा घर चाहिँ राख्नुहुन्छ अननदी चाहिँ अनि सम्पर्कमा ल्याइराख्नुहुन्छ त्यति हो। जे छ मलाई घरमा बोलाउने नाम चाहिँ अञ्जना स्कुलतिर पनि अञ्जना भनिरहने होइन पछि यो डायरीमा हो इन्दिरा मलाई जुन नामले बोलाए पनि खासै हुँदैन होइन ठिक छ दाजु।
अब म चाहिँ एकदमै भेट्न पनि मन लागेको होइन ज्ञानबहादुर दाईको पनि घर यही नजिकै हो कि महाकाल चोकैमा छ घर त्यो मन्दिरको अगाडिपट्टि छ दाई असाध्यै समाजसेवी जहाँ जहाँ पनि एकदमै सहयोग गरिराख्नु हुने ल नि त गरौँ भनेर यसरी हातमा गर्दै आइयो अब रवि दाई के भन्नुहुन्छ त आज अनि हाम्रो मादलेबाट र ताप्ले गाउँपालिकाबाट लगभग 50-55 पनि सहयोग जुट्दैछ अहिलेसम्म 35,500 चाहिँ उठिसक्यो होइन 30,500 चाहिँ आइसकेछ र 15-20,000 रुपियाँ चाहिँ आज आउने क्रममा छ क्या अब सायद भोलिसम्ममा दाईको खातामा जम्मा हुन्छ हामीले दाईकै खाता नम्बर दिएका छौँ अब दाजु के भन्न चाहनुहुन्छ त अब तपाईँले सबभन्दा सुरुमा पकुमाया खोजेर होइन यो राहत वास्तवमा उदयपुर जिल्लाको पहिलो व्यक्ति नै होला पकुमायाजी यति समस्यामा परेको भनेर हल्ली चल्ली भएर नै राहत सुरु गरेको हामीले पहिलोचोटि नै होला दाजु चाहिँ के भन्न चाहनुहुन्छ त यो ताप्ले गाउँपालिकालाई र तपाईँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्नुपर्छ र यो नयाँ कामको सुरुवात गर्नुभएको छ अहिलेसम्म कतै कसैको पनि सुनिएको छैन राहत बाँडेर भन्नु चाहिँ सुन्यो राहत बाँडेर पनि तपाईँहरूले अब आर्थिक र खाद्यान्न पनि अब जम्मा गरेर तपाईँहरूले अब सुरुवात गर्नुभएको छ त्यस्तो कामलाई अब सबैबाट सहयोग मिल्दै जाओस् गर्दै जानुहोस् यस्ता पकुमायाहरूलाई धेरैलाई माउनपट्टि लगाउने काम गर्नुहोस् गर्दै जानुहोस् यही भन्न चाहन्छु अनि दाजु अहिले उहाँको पकुमायाजीको एउटा कुरा सुनियो अघि दाजु आउनुभन्दा अगाडि 3 लाख रुपियाँ चाहिँ ब्याजमा पैसा तिर्नुपर्ने गरी चलाएको छ अरे अब उहाँको आम्दानी रहेछ 15,000 त्यो पनि कति 2 लाख लिएको होइन 2 लाख लिएको महिनाको 5,000 रुपियाँ काट्दै जानुपर्छ अरे अनि 10,000 रुपियाँ हजुर अनि 10,000 रुपियाँ तलब थाप्नु हुँदो रहेछ घरमा 2टा छोराछोरी पनि छन् छोराले काम पाएको छैन छोरीले पनि काम पाएको छैन र श्रीमानको हालत यस्तो छ भन्नुभयो म चाहिँ अलिकति प्रयास गर्छु गोर्खामा नगरपालिकामा मेयर साहबलाई गऱ्यो भने उहाँको अहिले म बुढाको नम्बर कुन गाउँपालिका रहेछ पहिलेको गाविस कुन रहेछ र कुन बस्ती हो त्यो टिप्छु र म अहिले त्यहाँको पालिका अध्यक्षसँग पनि नम्बर मागेर कुरा गर्न सकिएला त्यो गरेर उहाँलाई कम्तीमा यत्रो ठुलो अपरेसन गरेको मान्छेलाई चाहिँ सहयोग पनि गर्छ पालिकाले नथापाएर हो उहाँको विषयमा चाहिँ जानुभएको रहेछ त्यो हामी कल गरौँला एकातिर अर्को कुरा चाहिँ अब कस्तो भयो भने हामीले अलिकति पकुमाया बहिनीको 3 लाख रुपियाँ ब्याजमा तिर्ने कुरालाई चाहिँ कसो गर्दा हुन्छ त्यो चाहिँ भरिसक्यो ब्याज तिर्नु नपर्ने गरिकन केही न केही पहल गरिदिन पाए होला अलिकति आराम हुन्थ्यो कि अलिकति राहत मिल्थ्यो कि जस्तो लाग्यो अब के गर्नु आफूलाई मन भए पनि सबै कुरा गर्नलाई गाह्रो हुँदो रहेछ सहयोग हो सहयोगकै अपेक्षा गर्नुपर्ने हुँदो रहेछ त्यस्तै छ कोसँग लिएको थियो आफन्त मान्छेसँग त होला आफन्तले पनि त 3 रुपियाँ ब्याज त लिनु नआउने हो एक नम्बर 3 रुपियाँले ब्याज भएको बेलामा बुझाइराखेको छु नभएको बेलामा अब उनीहरूले बुझाउँछ भनेर चाहिँ 3 रुपियाँ होइन त्यो 3 रुपियाँ ब्याज त लिनु भएन हामी गरिब मान्छे भनौँ न त्यसको अवस्थामा गर्छ त्यो बेलामा मेरो छोराको पनि अपरेसन भर्खरै गरेर उसको पनि हर्निया गरिदिउँ शङ्करपुर हस्पिटलमा गरेर उयो भएको फेरि नानीको हर्नियाको अपरेसन गरेको अनि त्यो अब नानीले पनि 12 मेरो अब सिद्धि मलाई नानी त चाहियो भनेर बनाउनु लाग्यो फेरि गाउँतिर बाउसरी गएर त्यो बनाएर ल्याएर अब खर्च भइरहेको बेलामा अब त्यही बेला होइन 1-2 महिना पछि छोरालाई त्यो गऱ्यो त्यसपछि नानी गाउँमा नानी त बाउसरी जानुभयो अनि अब फेरि अब 1-2 महिना काम गरेपछि फेरि उहाँ फेरि यहीँनिर ड्युटीबाट आएर हस्बेन्डको कपाल काटेर आएर पुरा लट्ठिसकेको छ नि मान्छे हामीलाई थाहा छैन प्रेसरको मान्छेलाई सुत्नु हुन्थेन अरे पलङमा ढल्किहाल्छ तर गाडी खिचेर ल्याएर मेडिकल कलेज लग्यो सलेन पाएर सुत्दै उहाँ हामीलाई पठायो न्युरोमा सकेन उहाँ पठाएपछि त्यो नहुने मान्छेलाई के भयो नि त्यो गरिदिनु पऱ्यो पहिला त्यस्तो थिएन 10,000 तलब थाप्नुहुन्छ किन्ने आफू कोठा भाडा आफू के खाने तर कोठा भाडा तिर्नै नसक्ने समस्यामा अप्ठ्यारो छ नि अब नानीहरू बाहिर जाने भने छोरा त्यसको पनि अब उयो मिलिरहेको छैन
काम गर्नु त भने अब त्यो चाहिँ कति वर्ष पुगेर 53 सालको होइन 24-25 वर्ष वर्ष त भएछ एकपल्ट गएर पनि आएको अरे ऋण मात्रै तिरेरै कमाउन सकेन अरे कमाउनु सकेन बिचरा अब चाहिँ अहिले राम्रो ठाउँमा जान्छु भन्छ नि अब बहिनी चाहिँ अहिले 12 सिक्देर 13मा पढ्दैछ उसले पनि अब यस्तै स्कुलतिर गाडी अलिअलि गएको हुन्थ्यो अलिअलि हुन्थ्यो त्यो पनि अब छैन अब कुरालाई छोड्यो है अब भिडियो खिचिरहनु छ अब तपाईँ माया बहिनी तपाईँ अब के भन्नुहुन्छ त अब तपाईँले देखिरहनु भएको छ भाइले भिडियो पनि बनाइराख्नु भएको छ सम्पूर्ण यो सहयोग जसले गर्यो नि आज यो तेल पनि कसैले सहयोग गरेछ नुन पनि कसैले सहयोग गरेछ 2000 भयो भने पैसा पनि कसैले सहयोग गरेछ यस्ता सहयोगी मनहरूलाई चाहिँ तपाईँ के भन्न अब चाहनुहुन्छ सबै सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद भन्छु के भन्नु अब होइन पढाएर खुसी लागेको छ त्यो के भन्नु अप्ठ्यारोमा कमाउने बेला बुढो भयो अझ पनि अप्ठ्यारै नै हुनुहुन्छ अप्ठ्यारैमा छु यो के भने केही दिनको लागि राहत पाउनु हो अब दीर्घायुसम्मको उहाँको उपचार छोराछोरी पढाउने छोराछोरीलाई विदेश पठाउने यो कुरोको जटिल समस्या तपाईँलाई त्यति जताको त त्यति छ अब त्यसलाई चाहिँ अब तपाईँले लेनदेन कसरी गर्ने त्यो कुरो चाहिँ तपाईँले सोच्नु पऱ्यो अब के गर्नु अब यो अब तपाईँसँग नै अब 3 रुपियाँ ब्याज दिएर सुस्ने मान्छे पनि के गर्नु बाध्यता परेर लिनु त्यो गरेर त बाध्यतै हो त्यसै ब्याज जस्तै भयो मान्छे कसरी बचाउने भन्ने भएको बेलामा अब पैसा पाउनु हामीले यस्तो पनि हुन्छ यो मान्छे यतिको होला भनेर सोचेको थिइनँ अब म सिद्धिसक्यो मान्छे चाहिँ अहिले होस् आउँदैन हप्ता दिन भयो आउँदैन कति दिन होस् होस् त झन्डै लाग्यो 10 दिन जस्तो मैले मान्छे त सिद्धिसक्यो होला भनेको आइसियुमा हालेको आइसियुमा हालेको अहिले गयो भने अब भेट्नु पनि दिँदैन त्यो न्युरो हस्पिटलमा फेरि भेट्नु नदिने बिहान बेलुका एक टाइम त्यो अब धेरै गाह्रो के मलाई यहाँ यतिकोसम्म हुनुभयो अब होसै नआएको होसै आएन मैले भने अब आइसियुमा राखेपछि त त्यतिकै सास उयो गर्दा नि कति बेला खाइदिएको छु मान्छे चाहिँ अब हाम्रो मान्छे त्यो त हुन्न रहेछ भन्ने सोचेको थिएँ ठिकै छ अब बिस्तारै सुधार होला छोराहरूको पनि अब लकडाउन भनेपछि बाहिर जानुभयो भने बाटो खुल्ला यही बसे पनि केही न केही काम गर्न चाह्यो भने चाहिँ कामको खोजी पनि गर्नुपर्छ किनभने आफूले गरे जस्तो अरूले दिएर पनि हुँदैन गरिसके आफूले गर्न सक्यो भने धेरै राम्रो अब तपाईँ आफै मेहनत गर्ने मान्छे हुँदो रहेछ त्यसरी पनि विदेश जान पाएन भने यहीँ भए पनि काम गर्दै गर्नु भन्नु छ यहीँ भए पनि गर्ने त मानिसहरू छैन आफै खोजीमा देखिन्छ के काम गर्नु उसले कति पढ्या हो उसले त पढेन पनि पास गरेन ए अनि उहाँलाई चाहिँ चामलको भात त्यस्तै खानु हुँदैन अरे बेलुका एक टाइम चाहिँ रोटी भन्नुभएको हो रोटी बनाउनुहुन्छ सधैँभरि रोटी रोटी त्यहाँ त के अरे ढिँडो त्यस्तो बनाउनु हुन्छ अरे हामीले अहिले त्यो कुरो त अब सबै सहयोगी मनहरूप्रति अनि विशेष गरी राइस ब्याङ्क ताप्ली गाउँपालिका उदयपुर राइस ब्याङ्क सञ्चालन गरिरहने सम्पूर्ण व्यक्तिहरू सबैप्रति आभार व्यक्त गर्दै तपाईँको सहयोगी हातहरू कहिले नथाकुन् यही अपेक्षा राख्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्।